हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 9 साइन्सको च्याप्टर 6 लाइटको बारे हेर्न गइरहेका छौँ है। सो यो च्याप्टरमा हामीले बुझ्नुपर्ने अथवा थाहा पाउनुपर्ने जुन हामीले एक्जाममा क्वेसन सल्भ गर्न हेल्प गर्छ त्यो अब्जेक्टिभ्सहरू भनेको के हो त, हामीले रिफ्र्याक्सनलाई डिफाइन गर्न सक्नुपर्छ हैन। त्यसैगरी रिफ्र्याक्सन अफ लाइटलाई एक्सप्लेन गर्ने एउटा डायग्राम अनुसार एउटा ग्लास स्ल्याब हुन्छ। त्यो ग्लास स्ल्याबमा हामीले एउटा सर्टेन एक्सपेरिमेन्ट गरेर चाहिँ बुझाउन सक्नुपर्ने हुन्छ। त्यसैगरी डिस्पर्सन अफ लाइट भनेको के हो त्यो कुराहरू बुझाउनु पर्ने हुन्छ। नेचर अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको पनि के हो त, लाइट नै हो। सो यसको नेचर बुझाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को कुरा भनेको मेन्सन द प्र्याक्टिकल युजेस अफ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम। सो हाम्रो टपिक, लेट्स स्टार्ट आवर टपिक है। सुरुमा लाइट भनेको के हो भनेर बुझौँ। लाइट भनेको के हो त, एउटा फर्म अफ एनर्जी हो हैन, एउटा फर्म अफ एनर्जी हो जसले के गर्छ त, विच गिभ्स सेन्सेसन अफ भिजन। हामीले कुनै कुरा देख्न सक्नु भनेको, हेर्न सक्नु भनेको के हो त, लाइटको कारण हो है। लाइट नभएको भए सबै कुरा अन्धकार हुन्थ्यो, हामी केही पनि देख्न सक्दैनथ्यौँ। सो के रहेछ त, लाइट भनेको एउटा फर्म अफ एनर्जी हो जुन चाहिँ कसले प्रोड्युस गर्छ भने त, हट बडिजहरूले। जब कुनै बडी एकदमै तातो हुन्छ उसले आफ्नो हिट लुज गर्न चाहन्छ र हिट लुज गर्नको लागि उसले लाइट अथवा यसलाई चाहिँ रेडिएसन पनि भन्न सकिन्छ, रेडिएसनको फर्ममा उसले के गर्छ त, आफ्नो हिट लुज गर्छ। ठिक छ। सो लाइट कसरी प्रोड्युस हुन्छ हामीले हेऱ्यौँ। अब एउटा सानो एक्सपेरिमेन्ट तपाईँहरूले अहिले गर्नु होला। के गर्न सक्नुहुन्छ भने एउटा सर्टेन बिकर लिनु हैन, यसरी तपाईँले एउटा बिकर लिनु है, र त्यो बिकरमा चाहिँ के गर्नु, तपाईँले पानी हाल्नु। ठिक छ। मैले चाहिँ कलर हरियो कलर गरेँ, पानीलाई हरियो कलर गरेर मैले पानी यसमा बिकरमा हालेँ। अब यो पानीमा तपाईँले आफ्नो एउटा पेन, पेन्सिल, स्टिक जे छ त्यो एउटा राख्नु। के हुन्छ भने जब तपाईँले यसरी पेन अथवा पेन्सिललाई यसरी राख्नुभयो हैन, राखेपछि तपाईँले के देख्नुहुन्छ त भन्दा, यो पेन्सिल चाहिँ यसरी हल्का बेन्ड भएको देख्नुहुन्छ। ठिक छ, यसरी बेन्ड भएको देख्नुहुन्छ। लाइट चाहिँ अथवा यो पेन्सिल चाहिँ यसरी छिराउँदाखेरि यसरी बेन्ड भएको देख्नुहुन्छ, एउटा सर्टेन एङ्गलमा बेन्ड भएको चाहिँ देख्न सकिन्छ। त्यसै गरी हामीले एउटा यहाँनिर सँगै मैले एउटा कोइन राखिदिएँ अरे हैन, कोइन चाहिँ नेपाल सरकारले बनाएको कोइन राख्नु एउटा। सो नेपाल सरकारले बनाएको एउटा कोइन मैले राखेँ भने के हुन्छ त भने, यो कोइनलाई हेऱ्यौँ भने यो कोइन चाहिँ हल्का माथि आएको देखिन्छ, बटमभन्दा अलिकति माथि आएको देखिन्छ। तपाईँले त्यत्तिकै पानीलाई हेर्नु भन्यो भने जसको यति डेप्थ छ नि, अथवा जति यसको गहिराइ छ त्यो गहिराइभन्दा हल्का माथि चाहिँ पानीलाई पनि देख्नुहुन्छ। पानीको सर्फेस चाहिँ अलिकति माथि उठेको देख्न सक्नुहुन्छ। सो हामीले यहाँनिर के देख्नु त भने, एक्चुअल डेप्थ, जुन यिनीहरूको एक्चुअल डेप्थ छ हो त्योभन्दा हामीले के देख्ने रहेछौँ, अलिकति सानो देख्ने रहेछौँ। सो यो इफेक्ट भनेको के कारण आउँछ त भन्दा, बेन्डिङ अफ लाइटको कारण आउँछ। ठिक छ। यो इफेक्ट के को कारण आउँछ, लाइट बेन्ड हुने कारणले हुन्छ। एउटा मिडियमबाट अर्को मिडियममा जाँदा के हुन्छ, बेन्ड हुन्छ। बेन्डिङ अफ लाइट वेन इट ट्राभल्स फ्रम one medium to another, when it travels from one medium to another. सो एउटा मिडियमबाट अर्को मिडियममा जाँदा लाइट बेन्ड हुने रहेछ। हामीले यो अब्जेक्टलाई कसरी देख्छौँ, सपोज यो कोइनलाई कसरी देख्छौँ भने, जब यसको लाइट चाहिँ यहाँनिर हामी बाहिर अब्जर्भर हुन्छौँ हैन, यो अब्जर्भरले के गर्छ त, अब्जर्भ गर्छ र हामी त्यसपछि मात्र के देख्छौँ त, यो कोइनहरू देख्न सक्छौँ हैन। र अब्जर्भरले जब बाहिरबाट हेर्छ, यहाँ भएको लाइट त वाटरबाट के हुन्छ, एयरमा जानुपर्ने हुन्छ। हामी पानीभित्र छिरेर त हेरिरहेको छैनौँ। सो जब एयर मिडियममा जान्छ त्यति बेला के देखिन्छ भने, समथिङ चेन्ज देखिन्छ हैन, केही कुराहरू, केही त्यहाँको नेचरहरू चेन्ज भएको देखिन्छ। र यो प्रपर्टीलाई चाहिँ के भनेर भन्छ त, यसलाई चाहिँ बेन्डिङ अफ लाइट वेन इट ट्राभल्स फ्रम वान मिडियम टु अनदर इज कल्ड रिफ्र्याक्सन। ठिक छ। यसलाई चाहिँ के भनेर भन्छ त, रिफ्र्याक्सन अफ लाइट भनेर भन्छ, रिफ्र्याक्सन अफ लाइट। सो अब यसको बारे हामी अलिकति इनडेप्थमा पढ्छौँ। डिफिनेसन हामीले लेखिहाल्यौँ, बेन्डिङ अफ लाइट वेन इट ट्राभल्स फ्रम वान मिडियम टु एनदर इज कल्ड रिफ्र्याक्सन अफ लाइट। ठिक छ, यो यसको डेफिनेसन भयो। अब रिफ्र्याक्सनमा के हुन्छ त भन्ने कुराहरू हामी हेर्छौँ।
सो यहाँनेरि मैले एउटा ग्लास स्ल्याब लिन्छु हैन। यो एउटा के भयो, ग्लास स्ल्याब भयो। ग्लास स्ल्याब भनेको जो एउटा ग्लासको एउटा सम थिकनेस भएको हैन, सम लेन्थ ब्रेथ एउटा क्युबोइड सेपको ग्लास लिन्छौँ। यहाँ चाहिँ हामीले एउटा रेक्टेङ्गल जस्तो देखिरहेका छौँ, तर खासमा यो एउटा क्युबोइड सेपको ग्लास हुन्छ। अनि अब यहाँबाट समथिङ रे छिर्न लागिरहेछ हैन, जुन चाहिँ यतापट्टि यो एयर मिडियम भयो, बाहिरको मिडियम एयर भयो, यहाँभित्र छिरिसकेपछि यो ग्लासभित्र छिर्छ र फेरि बाहिर निक्लिएपछि एयर मिडियमबाटै बाहिर निक्लिन्छ है। सो यहाँनिर दुईटा मिडियम रहेछ, एउटा एयर, अर्को के छ त ग्लासको दुईटा मिडियम रहेछ। सपोज एउटा रे अफ लाइट के भएर त यो ग्लासमा ठोकिन पुग्यो है, यो रे अफ लाइट यसरी ग्लासमा ठोकिन पुग्यो। यो रेलाई हामीले AO भनेर दिउँ है, ठिक छ। अर्को कलरले बनाउँ होला, त्यसो भए यसलाई चाहिँ यसरी मैले बनाएँ, के आयो त यहाँनिर AO भनेर आयो। यो A भयो, यो O भन्ने पोइन्ट भयो, यहाँसम्म मात्रै आइपुगेको छ है। अब AO भन्ने एउटा इन्सिडेन्ट लाइट, यसलाई के भन्छ त इन्सिडेन्ट रे। किन यसलाई इन्सिडेन्ट रे भयो, सुरुमा ठोकिएको रे हो हाम्रो यो, ठिक छ। ग्लास स्ल्याबमा आउँदाखेरि सुरुचोटि ठोकिएको रे भयो, त्यसैले यो के भयो त इन्सिडेन्ट रे भयो। र यो सर्फेस यहाँनिर के छ त नाम, यहाँनिर P, यो Q भयो, अनि अरू भनेको चाहिँ यो R, यो S भयो अरे, ठिक छ। देखिराख्नु भएको छ होला, अलिकति मैले जुम गरेँ थोरै। अब इन्सिडेन्ट भयो र अब के हुन्छ भने बेन्ड्स, यो चाहिँ बेन्ड हुन्छ। यसलाई यसको बेन्ड गर्नको लागि हामी यहाँ एउटा सर्टेन एउटा नर्मल भन्ने कुरा बनाउँछौँ। नर्मलले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि, ठिक छ, यो रे चाहिँ योबाट यति बेन्ड भयो भनेर एउटा इमेजिनेरी लाइन जस्तो भयो, ठिक छ। सो एउटा इमेजिनेरी लाइन जस्तो हामी एउटा नर्मल क्रिएट गर्छौँ यहाँनिर, ठिक छ। यहाँनिर के हुन्छ त यो एउटा नर्मल भयो। अब एक्सपेरिमेन्टली के देखियो त भन्दा, जब एउटा नर्मलबाट पास हुन्छ हैन, नर्मलबाट पास हुँदाखेरि यो रे चाहिँ के हुने रहेछ त भन्दा बेन्ड हुने रहेछ, बेन्ड टुवर्ड्स OB तिर चाहिँ बेन्ड हुने रहेछ है। सो यसको फिगर बनाउने हो भने यतातिर यो बेन्ड हुन्छ हैन, र यो चाहिँ OB भनेर लेख्न सक्यो, यतातिर बेन्ड हुने रहेछ। यो हाम्रो नर्मल भनेको, यो भनेको पोइन्ट M भयो, यो भनेको N भयो। परपेन्डिकुलर टु ग्लास स्ल्याब एउटा लाइन बनायौँ हामीले, नर्मल लाइन बनायौँ है। के हुने रहेछ, यसरी बेन्ड हुने रहेछ भन्ने कुरा थाहा पाइयो। अब यो इन्सिडेन्ट रे भनेको हाम्रो AO ले हाम्रो यो MN भन्ने नर्मलसँग एउटा सर्टेन एङ्गल बनाउँछ है। सपोज यसरी मैले एङ्गल दिएँ, यो एङ्गललाई चाहिँ एङ्गल अफ इन्सिडेन्स भन्छ, ठिक छ। कति एङ्गलले चाहिँ हाम्रो ग्लास स्ल्याबसँग अथवा हाम्रो नर्मलसँग एङ्गल बनायो त्यसलाई के भन्छ त एङ्गल अफ इन्सिडेन्स भन्छ। यो एङ्गल AOM जुन छ, यो इन्सिडेन्ट रे AO ले हाम्रो नर्मलसँग एउटा एङ्गल बनाउँछ हैन, जुन चाहिँ एङ्गल AOM हो। यसलाई के भन्छ त यो I भनेको एङ्गल अफ इन्सिडेन्स। कति एङ्गलले चाहिँ हाम्रो ओरिजिनल लाइट त्यहाँनिर ठोकिन पुग्यो है। त्यसै गरी यो हाम्रो जुन लाइट चाहिँ रिफ्र्याक्ट भयो नि, यहाँनिर बेन्ड भयो नि, यो बेन्ड भएको एङ्गललाई हामीले R भनेर लेख्छौँ, ठिक छ। यो R ले चाहिँ हामीलाई के दियो, एङ्गल अफ रिफ्र्याक्सन दिन्छ। एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि के हुन्छ, लाइट के भयो, बेन्ड हुन गयो, जुन हामीले OB ले रिप्रेजेन्ट गर्यो हैन। र यो बेन्डिङ हुँदाखेरि यो एङ्गल जुन हामीले लियौँ R भनेर, त्यो भनेको हाम्रो एङ्गल अफ रिफ्र्याक्सन भयो हैन, ठिक छ। सो अब फेरि के हुन्छ भने यो रे चाहिँ यहाँनिर आउँछ, यहाँनिर पनि हामीले एउटा सानो नर्मल क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर यसरी मैले एउटा नर्मल बनाएँ। अब यो नर्मल पछि के हुन्छ त, यो फेरि पहिले चाहिँ यो ON तिर जान खोज्थ्यो यो रे, अब चाहिँ ON भन्दा टाढा जान खोज्छ, ठिक छ। यो चाहिँ के भयो त हाम्रो, यसलाई हामीले के नाम दिउँ भन्दा BC भनेर नाम दिउँ भने, BC बाहिर निक्ल्यो नि हैन, यसलाई चाहिँ इमर्जेन्ट रे भनेर भन्छ, ठिक छ। BC भनेर जे आयो यहाँनिर, यो भनेको इमर्जेन्ट रे हुन्छ, ठिक छ। यसरी हामीले कुरा गर्न सक्यौँ। सो एङ्गल I भयो, जुन चाहिँ सुरुमा इन्सिडेन्स भयो, एङ्गल अफ इन्सिडेन्स भयो,
आर भनेको हाम्रो नर्मलसँग जब बेन्ड हुन्छ अथवा ग्लास स्ल्याब भित्र छिर्छ त्यो हाम्रो एंगल अफ रिफ्र्याक्सन भयो। त्यसपछि फेरि ग्लासबाट जब एयरमै निस्किन्छ त्यो भनेको हाम्रो इमर्जेन्ट रे भयो, जुन चाहिँ बीसी हुन पुग्यो। अब यहाँनेरि लाइट यदि बेन्ड नहुने हो भने, ठीक छ, लाइट यदि बेन्ड नहुनु हो भने यसको ओरिजिनल पाथ भनेको कस्तो हुन्छ त भन्दा, सपोज यो चाहिँ हाम्रो यही बाटो जान्छ, ठीक छ, र जुन यहाँबाट निक्लेको रे छ हाम्रो, जुन यसरी यहाँबाट निक्लेको रे छ नि, यो र यो दुईटा चाहिँ प्यारलल हुनुपर्ने हो, ठीक छ। यो र यो के हुन्छ, प्यारलल हुन्छ। यहाँनिर देखिएन त्यो, तर यो दुईटा चाहिँ प्यारलल हुन्छ एकअर्कासँग। सायद एकछिन पछि हामीले यो कुरा प्रुभ पनि गर्छौँ होला। सो हामीले यहाँनिर बुझ्नुपर्ने टर्म्सहरू बुझ्यौँ। के टर्म्सहरू चाहिन्छ हामीले, एंगल अफ इन्सिडेन्स, एंगल अफ रिफ्र्याक्सन, अर्को कुरा भनेको बेन्ड हुँदो रहेछ टुवर्ड्स द नर्मल। यदि ठीक छ, यसको बारे एकैछिनमा हामी पढिहाल्छौँ, डेन्सर रिएक्टिभ मिडियम भन्ने कुराहरू पढिहाल्छौँ। सो एंगल अफ इन्सिडेन्स आउँदो रहेछ एउटा, एंगल अफ रिफ्र्याक्सन आउँदो रहेछ, अर्को भनेको के आउँदो रहेछ त, इमर्जेन्ट रे भनेर आउँदो रहेछ, ठीक छ। सो यति कुराहरू हामीले हेर्यौँ। अब यसबाट हामीले के डेराइभ गर्नु पर्यो त, लज अफ रिफ्र्याक्सनहरू डेराइभ गर्नुपर्ने हुन्छ, लज अफ रिफ्र्याक्सन। सो रिफ्र्याक्सनको लजहरू के हुन्छ त त्यो कुराहरू हेरौँ। सो यहाँनिर हामीले अघिकै ग्लास स्ल्याब लिएको छौँ र अब हामीले यो अनुसार लज अफ रिफ्र्याक्सनहरू हेर्नुपर्ने हुन्छ है। सो लज अफ रिफ्र्याक्सनले के भन्छ त भने, जम्मै हामीसँग दुईटा लहरू छ, अघिकै फिगरमा मैले एक्सप्लेन गरिदिइसकेको छु। सो यहाँनिर एंगल अफ इन्सिडेन्स आई छ, एंगल अफ रिफ्र्याक्सन आर छ। सो पहिलो लले के भन्छ त, इन्सिडेन्ट रे, refracted ray and the normal at the point of incidence all lie on the same plane, हैन। सो हाम्रो इन्सिडेन्ट रे भनेको के हो, एओ हो, हैन। एओ हाम्रो के हो त, इन्सिडेन्ट रे हो है, ठीक छ। यहाँनिर ठीक छ, एओ भनेको हाम्रो इन्सिडेन्ट रे हो, ठीक छ। त्यसै गरी रिफ्र्याक्टेड रे भनेको के हो त, ओबी हाम्रो रिफ्र्याक्टेड रे हो। त्यसै गरी एन्ड नर्मल भनेको के हो, यमएन। एओ, ओबी र यमएन यो फिगरमा के छ त, इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र नर्मल छ एट द पोइन्ट अफ इन्सिडेन्स, ठीक छ। पोइन्ट अफ इन्सिडेन्स लाई अन द सेम प्लेन। सो यो एओ, ओबी र एमएन भनेको चाहिँ जहिले पनि एउटै प्लेनमा लाई हुन्छ भनेको चाहिँ हो, ठीक छ। यो पोइन्ट ओमा हेर्ने हो भने, यो पोइन्ट ओमा चेक गर्ने हो भने के हुन्छ त, यिनीहरू जहिले पनि एउटै प्लेनमा लाई गर्छ है। यो पहिलो हाम्रो ल भयो। सो एउटै प्लेनमा लाई गर्छ भन्ने कुरा हामीले याद गर्नुपर्छ, कहाँनिर पोइन्ट ओमा, हैन। यिनीहरू तीनटै रे मिट हुने पोइन्ट त ओ हो। सो यिनीहरू चाहिँ पोइन्ट ओमा एउटै प्लेनमा लाई गर्छ। अर्को के छ त हाम्रो सबसे इम्पोर्टेन्ट भनेको रेसियो अफ साइन अफ एंगल अफ इन्सिडेन्स, ठीक छ। साइन अफ एंगल अफ इन्सिडेन्स भनेको के हो त, साइन अफ एंगल अफ इन्सिडेन्स लेखौँ यहाँनिर, साइन अफ एंगल अफ इन्सिडेन्स, ठीक छ, साइन अफ एंगल अफ इन्सिडेन्स डिवाइडेड बाई के त, रेसियो अफ साइन अफ एंगल अफ इन्सिडेन्स टु साइन अफ एंगल अफ रिफ्र्याक्सन। साइन अफ एंगल अफ रिफ्र्याक्सन यो चाहिँ के हुने रहेछ, कुनै पनि मिडियमको लागि कन्स्टेन्ट हुने रहेछ, हैन। सपोज यहाँनिर हामीले एयर ग्लास मिडियम लिएको छौँ नि, सो एयर ग्लास मिडियमको लागि यो कुरा कन्स्टेन्ट हुने रहेछ, ठीक छ। सो यसलाई चाहिँ के भन्छ त भन्दा, दिस इज कल्ड स्नेल्स ल। सो यो ल चाहिँ हाम्रो स्नेल भन्ने मान्छेले भेटेको ल हो। सो दिस इज कल्ड स्नेल्स ल है, यसलाई चाहिँ स्नेल्स ल भन्छ। सो स्नेल्स लले के भन्दो रहेछ त भन्दा, कुनै पनि पेयर अफ मिडिया लियौँ हामीले, त्यो पेयर अफ मिडियामा चाहिँ के हुने रहेछ, साइन अफ एंगल अफ इन्सिडेन्स इज इक्वल्स टु साइन अफ एंगल अफ रिफ्र्याक्सन हुने रहेछ, ठीक छ। यसलाई चाहिँ म्युले डिनोट गरिन्छ, ठीक छ। के रहेछ त, यसलाई म्युले डिनोट गरिँदो रहेछ। अब साइन अफ एंगल अफ इन्सिडेन्स भनेको यसलाई के लेख्न सक्यो त, त्यहाँ हाम्रो एंगल अफ इन्सिडेन्स आई छ भने यो भनेको साइन आई भयो। त्यसै गरी एंगल अफ रिफ्र्याक्सन आर छ, सो साइन आर हुने हो। सो यो भ्यालु चाहिँ कुनै पनि पेयर अफ मिडियाको लागि जहिले पनि कन्स्टेन्ट हुन्छ। यो भ्यालु जुन छ हाम्रो जहिले कन्स्टेन्ट हुन्छ, ठीक छ, कन्स्टेन्ट। र यो म्युलाई चाहिँ के भनिन्छ त, म्यु भनेको
रिफ्र्याक्टिभ इन्डेक्स भनिन्छ यसलाई। के भनिँदो रहेछ त रिफ्र्याक्टिभ इन्डेक्स भनेर भनिन्छ। ठीक छ। सो ग्लासको लागि रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ 1.5 र वाटरको लागि यो भनेको ग्लासको लागि त्यसैगरी वाटरको लागि कति हुन्छ त 1.33। यसले के जनाउन खोजिरहेको छ त भन्दा जब हाम्रो लाइट चाहिँ एयरबाट ग्लासमा आइपुग्छ नि हैन यो भ्यालु कति हुने रहेछ त म्युको भ्यालु भनेको 1.5 हुने रहेछ। त्यसैगरी जब एयरबाट वाटरमा छिर्छ त्यति बेला के हुने रहेछ हाम्रो म्युको भ्यालु 1.33 हुन्छ भनेर भन्न खोज्या है। यही कुरा चाहिँ जनाउन खोज्या हो। सो यो भ्यालु कहिले पनि चेन्ज हुँदैन। यदि हामीले एउटै प्रकारको ग्लास लिएको छौं भने यो भ्यालु कहिले पनि चेन्ज हुँदैन। वाटर पनि हामीले केही त्यहाँ इम्प्युरिटीहरु मिक्स नगरी हैन लिएको छौं भने के हुन्छ त 1.33 नि यसको भ्यालु जहिले आउँछ। सो बुझ्नु भयो होला है हाम्रो यहाँ लज अफ रिफ्र्याक्सनहरु के रहेछ त भनेको बुझ्नु भयो होला। अब यहाँनेर हामीले रेयरर एन्ड डेन्सर मिडियमको बारे अलिकति यो कुरा बुझ्नु पर्ने हुन्छ। रेयरर एन्ड डेन्सर मिडियमको थोरै के रहेछ त कुरा कसरी यहाँनेर लाइटहरु कसरी ट्राभल गर्दो रहेछ भन्ने कुराहरु चाहिँ अलिकति बुझ्न जरुरी छ। सो रेयरर एन्ड डेन्सर मिडियम पहिलो कुरा भनेको के छ त अप्टिकल मिडियम। अप्टिकल मिडियम भनेको के हो त जहाँबाट लाइट पास हुन सक्छ। ठीक छ। यसलाई के भन्छ त अप्टिकल मिडियम भनेर भन्छ। जहाँबाट लाइट पास हुन सक्छ हुन्छ त्यसलाई अप्टिकल मिडियम भन्छ। जस्तै तपाईले एउटा भित्ता लिनुभयो अरे भित्तामा तपाईले लाइट बाल्नु भने के त्यो लाइट अर्कोतिर देखिन्छ त देखिँदैन। सो त्यो अप्टिकल मिडियम भएन। तर एउटा ग्लासमा वाटर राख्नु पर्यो। सपोज यो मेरो ग्लास भयो हैन र यो ग्लासमा के गर्नुभयो त तपाईले फेरि अहिलेको जस्तै हरियो पानी राखौं। सो यो ग्लासमा तपाईले पानी राख्नुभयो भने यहाँनेर तपाईले बत्ती बाल्नु पर्यो। यसरी बत्ती बाल्नु भने के देख्नुहुन्छ त अर्कोतिर पनि बत्ती देख्नुहुन्छ नि। हो यो चाहिँ के भयो अप्टिकल मिडियम भयो। सो जहाँबाट लाइट पास हुन सक्छ त्यो भनेको के हुन्छ त अप्टिकल मिडियम हुन्छ। अब रेयरर र डेन्सर मिडियमलाई डिफाइन गर्न सकिन्छ। रेयरर मिडियम र डेन्सर मिडियम एकदम सजिलो टर्म छ केही गाह्रो छैन। सो रेयरर मिडियम भनेको चाहिँ के हो त जहाँ लाइटको भेलोसिटी धेरै हुन्छ। यही कुरा हो। ठीक छ। लाइटको भेलोसिटी धेरै हुन्छ जहाँनेरि त्यो भनेको रेयरर मिडियम हुन्छ। जहाँ लाइटको भेलोसिटी के हुन्छ त थोरै हुन्छ। ठीक छ। जहाँ लाइटको भेलोसिटी थोरै हुन्छ त्यो भनेको के हुन्छ त डेन्सर मिडियम हुन्छ। यिनीहरु चाहिँ कस्तो हुन्छ भने रिलेटिभ टर्म्स हो। सपोज मैले एयर र ग्लास लिए अरे हैन एयर र ग्लास लिए भने एयर भनेको रेयरर मिडियम हुन्छ ग्लास भनेको डेन्सर मिडियम हुन्छ हैन। त्यसैगरी मैले के लिए अरे त वाटर र एयर लिए अरे वाटर र एयर लिए भने वाटर भनेको डेन्सर मिडियम हुन्छ त्यसैगरी एयर भनेको रेयरर मिडियम हुन्छ हैन। र मैले ग्लास र वाटर लिए अरे ग्लास र वाटर लिए भने के हुन्छ त वाटर भनेको रेयरर मिडियम हुन्छ र ग्लास भनेको डेन्सर मिडियम हुन्छ। सो यसको लागि हामीले हेर्नुपर्छ कि कुन चाहिँ डेन्स छ भन्ने कुराहरु हामीले हेर्नुपर्ने हुन्छ हैन। यिनीहरु चाहिँ कस्तो टर्म भयो रिलेटिभ टर्म्स भयो। एउटा अब कस्तो खालको दुईटा मिडियाहरु दिएको छ जहिले पनि हाम्रो मिडिया अनुसार डिपेन्ड हुने हो र कस्तो खालको मिडिया दिएको छ त्यसमा ध्यान पुर्याउनु पर्ने हुन्छ। कुन चाहिँ रेयरर हो कुन चाहिँ डेन्सर हो कताबाट कता लाइट पास भइरहेको छ भन्ने कुराहरुमा ध्यान पुर्याएन भने हाम्रो प्रब्लम्सहरु चाहिँ मिस्टेक हुन सक्छ हैन। अब रिफ्लेक्सनको केसमा के हुन्थ्यो त हाम्रो रिफ्लेक्सनको केसमा सपोज आई ले मेरो एंगल अफ इन्सिडेन्स जनाउँछ भने र ठुलो आर ले मेरो एंगल अफ रिफ्लेक्सन जनाउँछ भने यो दुईटा इक्वल हुन्छ। ठीक छ। एंगल अफ इन्सिडेन्स इज इक्वल्स टु एंगल अफ रिफ्लेक्सन भनेर हुन्थ्यो। यो रिफ्लेक्सनको एंगल हो है। रिफ्र्याक्सनमा चाहिँ हामीले अघि दिएको नोटेसन अनुसार यहाँनेरि हामीले आई लाई एंगल अफ इन्सिडेन्स
र r लाई एंगल अफ रिफ्र्याक्सन भनेर लेखेका छौं हैन। सो I भनेको हाम्रो एंगल अफ इन्सिडेन्स, r भनेको रिफ्र्याक्सन। यो दुईटा चाहिँ कदापि इक्वल हुन सक्दैन। किन त भन्दाखेरि रिफ्र्याक्सन भनेको लाइट एउटा मिडियाबाट अर्को मिडियामा ट्राभल गर्छ हैन, जहिले पनि त्यही हुन्छ। रिफ्र्याक्सन हुनको लागि लाइट शुड ट्राभल फ्रम के त रिफ्र्याक्सन हुनको लागि लाइट शुड ट्राभल फ्रम वान मिडिया टु एनदर, एउटा मिडियादेखि अर्को मिडियासम्म ट्राभल गर्नुपर्ने हुन्छ है। तर सो यति भइसकेपछि के हुन्छ त हामीले के भन्यौ, डेन्सर मिडियम भनेको यस्तो मिडियम हो जहाँनेरि लाइटको भेलोसिटी थोरै हुन्छ, रेयर मिडियम भनेको यस्तो हो जहाँनेरि लाइटको भेलोसिटी धेरै हुन्छ। रिफ्लेक्सनको केसमा के हुन्छ, एउटै मिडियममा हुन्छ। जस्तै यहाँनेरि के हुन्छ भने यहाँनेरि हामीले अप्टिकल मिडियमको कुरा युज गर्दैनौं, यहाँनेरि हामीले एउटा अपेक मिडियम हुन्छ, यहाँ भित्र चाहिँ लाइट ट्राभल गर्न सक्दैन। सो यसरी मिडियामा ठोकिन्छ, यहाँनेरि आउँछ र फेरि यसरी रिफ्लेक्ट ब्याक हुन्छ, किनभने यो यसरी भित्र छिर्न सक्दैन, एउटा अपेक मिडियम हुन्छ हैन। सो यहाँ चाहिँ के हुने रहेछ, नर्मल अनुसार यो I र R चाहिँ इक्वल हुने रहेछ। तर यहाँ त के हुन्छ, यो चाहिँ एउटा मिडियम छेडेर अर्को मिडियमसम्म पुग्न सक्छ। यसरी पुग्दाखेरि के हुन्छ, जब जब हाम्रो भेलोसिटीमा चेन्ज आउँछ नि, यो हाम्रो एंगलमा पनि चेन्ज आउँछ, ठीक छ। भेलोसिटीमा चेन्ज आएपछि एंगलमा चेन्ज आउँछ। रिफ्लेक्सनको केसमा भेलोसिटीमा चेन्ज आउँदैन, रिफ्र्याक्सनको केसमा भेलोसिटीमा चेन्ज आउँछ है। सो अब यहाँनेरि हामीले एंगलमा कसरी चेन्ज आउँछ र भेलोसिटीले त्यसलाई कसरी असर पार्छ भन्ने कुराहरु अलिकति पढ्छौं। सो के हुने रहेछ त भन्दाखेरि हामीले चाहिँ यो कुरा स्नेल्स ल अनुसार हेर्नुपर्ने हुन्छ। स्नेल्स ल अनुसार के छ त, म्यू इज इक्वल्स टु साइन I बाई साइन R भनेर छ हैन। सो अब सुरुमा हामीले के हेर्छौं त भन्दाखेरि रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि के हुन्छ भन्ने कुराहरु हामी हेर्न गइरहेका छौं। सो सुरुमा के भयो त, हाम्रो लाइट एउटा रेयर मिडियमदेखि रेयर टु के गइरहेछ त, डेन्सर मिडियममा गइरहेछ। सो अब रेयर मिडियमदेखि डेन्सर मिडियममा जाँदा के हुन्छ होला त्यो कुरा हेर्छौं। सो यहाँनेरि मैले एउटा ग्लास स्ल्याब बनाउँछु। अब यो ग्लास स्ल्याबमा के हुन्छ त, यो ग्लास स्ल्याब भनेको डेन्सर हुन्छ। के को लागि डेन्सर हुन्छ त भन्दा एयरको लागि यो डेन्सर हुन्छ हैन, DENSER, र माथिको एयर भनेको रेयरर हुन्छ। सो यहाँनेरि यसरी मैले नर्मल बनाए, मैले एउटा एंगल अफ इन्सिडेन्स I भनेर दिए हैन। अब हामीले के भन्यौं त, रेयर मिडियममा धेरै भेलोसिटी हुन्छ, डेन्सर मिडियममा के हुन्छ, थोरै भेलोसिटी हुन्छ हैन। रेयर मिडियममा धेरै भेलोसिटी हुन्छ लाइटको, डेन्सर मिडियममा के हुन्छ, थोरै भेलोसिटी हुन्छ। सो जब लाइट चाहिँ रेयर मिडियमदेखि डेन्सर मिडियममा जान्छ त्यति बेला के हुन्छ भने लाइट चाहिँ टुवर्ड्स द नर्मल बेन्ड हुन्छ। यसरी यो नर्मल जुन छ हाम्रो, सपोज नर्मल MN दिए भने यो MN तिर हाम्रो लाइट यतातिर ठेलिन खोज्छ, लाइट यतातिर जान खोज्छ, ठीक छ। हाम्रो नर्मलको नजिक नजिक जान खोज्छ भने हो। अब नर्मलको नजिक नजिक जानुको मतलब के हो त, हाम्रो R को भ्यालु त डिक्रिज हुनु हो हैन, किनभने जति जति नजिक जान्छ यो R त डिक्रिज हुँदै जान्छ भन्नु हो नि त। सो यहाँबाट के बुझिन्छ त, R को भ्यालु डिक्रिज भयो, किनभने नर्मलको नजिक जानु भनेको त यो एंगल घट्नु, यो एंगलले हामीलाई एंगल अफ रिफ्र्याक्सन दिन्छ हैन, यो एंगल अफ रिफ्र्याक्सन घट्नु भनेको हो। सो हामीले यहाँबाट के बुझ्यौं, एंगल अफ इन्सिडेन्स चाहिँ एंगल अफ रिफ्र्याक्सन भन्दा धेरै हुन्छ जति बेला लाइट रेयर मिडियमदेखि डेन्सर मिडियममा जान्छ हैन। सो यहाँनेरि I चाहिँ ग्रेटर देन R हुने भयो हैन, रेयर मिडियमदेखि डेन्सर मिडियममा जाँदा। बुझ्नु भयो होला यो कुरा। अब कसरी हुन्छ भन्ने कुरा चाहिँ यसलाई बुझ्नको लागि अलिकति माथिल्लो क्लास उक्लिनु पर्ने हुन्छ। यो कुरा सायद क्लास तपाईले ब्याचलर्स लेभलमा चाहिँ पढ्नुहुन्छ होला कि किन चाहिँ मेरो लाइट यतातिर बेन्ड भयो त भन्ने कुरा हैन। सो यसरी बुझ्नुस् कि लाइटले जहिले पनि एउटा छोटो बाटो लिन खोज्छ हैन, लाइटले जहिले पनि के हुन्छ त, एउटा छोटो बाटो लिन खोज्छ र त्यो छोटो बाटो लिने क्रममा के हुन्छ त,
जब रियररबाट डेन्सरमा जान्छ नि त्यो चाहिँ टुवार्ड्स द नर्मल बेन्ड हुन्छ है। यति कुरा बुझ्नु अहिलेको लागि। सो जब रियररदेखि डेन्सरमा जान्छ एङ्गल अफ इन्सिडेन्स एङ्गल अफ रिफ्र्याक्सन भन्दा के हुन्छ ठुलो हुन्छ हैन। एङ्गल अफ इन्सिडेन्स एङ्गल अफ रिफ्र्याक्सन भन्दा ठुलो भयो भने हामीले के बुझ्नु पर्यो म्युको भ्यालु चाहिँ ग्रेटर देन 1 आउनुपर्छ होला सायद, किनभने साइनको भ्यालु जति जति 90 डिग्रीतिर जान्छ त्यति त्यति बढ्दै जाने हो हैन। सो यहाँनिर धेरै भ्यालु आउँछ। अर्को कुरा के छ त भन्दा सपोज लाइट चाहिँ अब डेन्सर मिडियम टु रेयर मिडियम गइरहेछ है। डेन्सर मिडियम टु रेयर मिडियम गइरहेछ। अब डेन्सर मिडियमदेखि रेयर मिडियमको लागि बनाउनु पर्यो। सो मैले यहाँनिर एउटा ग्लास स्ल्याब लिए फेरि पनि। अब यसमा चाहिँ मैले के लिन्छु त सपोज यो मेरो नर्मल भयो। अब डेन्सरदेखि रेयर। सो सुरुमा मैले यहाँनिर एउटा लाइटको एङ्गल लिए, यो भनेको एङ्गल अफ इन्सिडेन्स हुने रहेछ। यो एमएन भनेको मेरो नर्मल भयो। अब जब यो डेन्सर मिडियम भयो, डेन्सर मिडियममा भेलोसिटी थोरै हुन्छ रेयर मिडियममा भन्दा। सो जब लाइट चाहिँ डेन्सर मिडियमबाट रेयर मिडियममा जान्छ लाइटको भेलोसिटी इन्क्रिज हुन्छ र लाइटको भेलोसिटी इन्क्रिज हुनुको कारण यो चाहिँ नर्मल भन्दा बाहिर निक्लिन खोज्छ, ठिक छ, अथवा बेन्ड अवे फ्रम द नर्मल हुन्छ, बेन्ड्स अवे फ्रम नर्मल। जब लाइट डेन्सरबाट रेयर मिडियममा जान्छ त्यति बेला के हुन्छ त नर्मल भन्दा अवेतिर बेन्ड हुन्छ। सो यहाँबाट के देख्न सकिन्छ नर्मल भन्दा अवेतिर बेन्ड हुन्छ भनेपछि एङ्गल अफ इन्सिडेन्स चाहिँ लेस देन एङ्गल अफ रिफ्र्याक्सन हुन्छ है। फिगर बी अनुसार हेर्न सकिन्छ, एक्सपेरिमेन्टली भेरिफाइड कुरा पनि हो। जति बेला लाइट चाहिँ डेन्सर मिडियमबाट रेयर मिडियममा ट्राभल गर्छ त्यति बेला के हुन्छ त यो बेन्ड्स अवे फ्रम द नर्मल हुन्छ। जब यो नर्मल भन्दा अवेतिर बेन्ड हुन्छ के हुन्छ त यहाँनिर यो एङ्गल अफ रिफ्र्याक्सन चाहिँ एङ्गल अफ इन्सिडेन्स भन्दा धेरै हुन्छ। सो यहाँबाट के बुझिन्छ जति बेला यस्तो हुन्छ म्यू भनेको के हुन्छ साइन आई बाई साइन आर हुन्छ र हाम्रो यो भ्यालु चाहिँ लेस देन 1 हुन जान्छ र म्यू पनि लेस देन 1 हुन जान्छ, ठिक छ। म्यू भनेको त अब आई बाई आर हो। सो एउटा मिडियमदेखि अर्को मिडियमको कुरा हुन्छ हैन। मिडियम यहाँनिर के भइरहेछ त साइन आई बाई साइन आर भनेको डेन्सर मिडियमदेखि रेयर मिडियममा आइरहेछ। आई भनेको डेन्सरमा, आर भनेको रेयरमा। सो के भइरहेछ त यहाँ डेन्सरबाट रेयर। अगाडिको केसमा के भइरहेछ जब हामी म्यू इज इक्वल्स टु साइन आई बाई साइन आर लिन्छौँ नि यति बेला के हुन्छ त रेयरबाट डेन्सरमा आइरहेछ। सो कताबाट कता गइरहेको छ भन्ने कुराले पनि म्यूमा फरक पार्दो रहेछ। त्यसै गरी लास्टली कन्डिसन के छ भने नर्मलबाट पास भयो भने के हुन्छ भन्ने कन्डिसन छ। सो मेरो नर्मल भयो हैन, नर्मलबाट पास हुँदाखेरि यसलाई सिम्पली बुझाउन सकिन्छ कस्तो हुन्छ होला त भनेर हेर्नुहोस् है। सो यसरी मैले एउटा नर्मल ड्र गरेँ। अब यो नर्मलबाट मेरो इन्सिडेन्स पास भयो अरे। अब मेरो एङ्गल त यही नर्मलबाट नापिने हो हैन त। नर्मलबाट नाप्ने हो भने त मेरो एङ्गल अफ इन्सिडेन्स त कति भयो त 0 हुन गयो। सो मेरो फर्मुला के छ म्यू इज इक्वल्स टु साइन आई बाई साइन आर भनेर छ। जब मेरो लाइट नर्मलबाट पास हुन्छ मैले त एङ्गल त यसरी नर्मलबाट पास लिन्थेँ। अब यसरी गर्दै गर्दै गर्दा नर्मलबाटै पास हुन थाल्यो भने त के हुन्छ मेरो एङ्गल अफ इन्सिडेन्स 0 हुन्छ। सो मैले साइन आर भेट्नु पर्यो भने के हुन्छ त साइन आई बाई म्यू लेखेँ। अब साइन आई को भ्यालु 0 छ भनेपछि यहाँनिर के हुन्छ त अब आई को भ्यालु 0 छ। सो साइन 0 सरी यहाँनिर साइन आई बाई म्यू हुनुपर्ने हो, साइन आई बाई म्यू। सो साइन 0 बाई म्यू इज इक्वल्स टु 0 बाई म्यू इज इक्वल्स टु 0 हुन्छ र आर को भ्यालु पनि 0 हुने हो। सो यदि नर्मलबाट पास हुन्छ भने के हुने रहेछ विदाउट डिभिएसन पास हुने रहेछ। एङ्गल अफ इन्सिडेन्स पनि 0 छ, एङ्गल अफ रिफ्र्याक्सन पनि 0 हुने रहेछ। सो यदि पासेस थ्रु नर्मल हुन्छ भने पासेस थ्रु नर्मल हुन्छ भने यो के हुन्छ त पासेस विदाउट एनी डेभिएसन, ठिक छ, पासेस विदाउट एनी डेभिएसन, कुनै पनि डेभिएसन बिना अथवा केही डेभिएसनै नभए यो के हुन्छ त पास हुन्छ है, ठिक छ। सो अब यहाँनिर हामीले 3टा कन्डिसन हेर्यौं, रेयरबाट डेन्सरमा जाँदा, डेन्सरबाट रेयरमा जाँदा र
नर्मलबाट जाँदा के हुन्छ भनेर हेर्ने। अब थोरै यहाँनिर हामी कजेज अफ रिफ्र्याक्सनको बारे कुरा हेर्छौँ र त्यसपछि हामीले लज अफ रिफ्र्याक्सनहरू भेरिफाई गर्ने कोसिस गर्छौँ है। सो कज अफ रिफ्र्याक्सन अफ लाइट पनि हेरौँ थोरै। कज अफ रिफ्र्याक्सन अफ लाइट। सो हामीले के भन्यौं त, लाइटको स्पिड डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट हुन्छ। सो लाइट has different speed in different media, different speed in different media हैन। अब एयर मा और भ्याक्युममा, एयर और भ्याक्युममा म्याक्सिमम स्पिड हुन्छ कति हुन्छ त भन्दा हामी 3 × 10⁸ मिटर पर सेकेन्ड भन्छौं। त्यसैगरी वाटरमा कति हुन्छ भन्दा, वाटर भनेको डेन्सर मिडियम भयो, यहाँनिर भेलोसिटी कम हुनुपर्छ, 2.2 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ। त्यसैगरी अर्को भनेको ग्लास। ग्लास त वाटर भन्दा डेन्स हुन्छ, यहाँनिर यसको भेलोसिटी 2 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ। सो जब हाम्रो मिडियम, सपोज मैले मिडियम लिए, यतापट्टि रेयरर मिडियम लिए, यतापट्टि डेन्सर मिडियम लिए, रेयररबाट डेन्सरमा जाँदा के हुन्छ त भन्दा हाम्रो स्पिड डिक्रिज हुन्छ। तपाईले यसलाई कसरी बुझ्न सक्नुहुन्छ भने स्पिड डिक्रिज भएपछि यो चाहिँ यस्तो डिरेक्सनमा जान्छ, नभए जानु पर्ने त सिधा हो, तर के हुन्छ त स्पिड डिक्रिज भएपछि थोरै यो के हुन्छ त आफ्नो ओरिजिनल बाटोमा जान सक्दैन। ठीक छ, स्पिड डिक्रिज भएपछि अलिकति अर्को बाटो अपनाउँछ यसले। सो मैले भनिसकेको थिएँ किन एक्ज्याक्टली हुन्छ भन्ने कुरा तपाईले अलिकति हायर क्लासमा फिजिक्स पढेपछि थाहा हुन्छ। तपाईलाई साच्चै नै बुझ्न मन छ के हुन्छ भनेर बुझ्न मन छ भने चाहिँ प्रिन्सिपल अफ लिस्ट एक्सन भनेर हुन्छ हैन। त्यो कुरा तपाईले पढ्नुस्, मलाई लाग्छ बुझ्न सक्नुहुन्छ। त्यसको म्याथमेटिकल कुराहरु चाहिँ नहेर्नु होला, जस्ट के बुझ्न खोज्नु त कसरी हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुराहरु बुझ्न खोज्नु होला, म्याथमेटिकलले चाहिँ त्यसलाई नहेर्नु होला। सो के हुन्छ भने यहाँनेरि स्पिड डिक्रिज भएपछि चाहिँ यो बेन्ड टुवर्ड्स द नर्मल हुन्छ। सपोज डेन्सरबाट रेयररमा जाने भने के हुन्छ, सपोज यो मेरो एंगल अफ इन्सिडेन्स भयो भने अब स्पिड इन्क्रिज हुन्छ, डेन्सरबाट रेयरमा जाँदा स्पिड डिक्रिज इन्क्रिज हुन्छ। सो यो बेन्ड अवे फ्रम द नर्मल हुन्छ। ठीक छ, यस्तो कुराहरु हुन्छ। सो सपोज हाम्रो लाइट चाहिँ हैन, बुझ्नुभयो होला है। अब लाइट के भइरहेछ भने वाटर, एयरबाट वाटरतिर गइरहेछ अरे। ठीक छ, के भयो त एउटा रेयरर मिडियमबाट डेन्सर मिडियममा गइरहेछ, एयरबाट कता त वाटरतिर, यो एयर भयो, यो हाम्रो वाटर भयो। सो यति बेला रिफ्र्याक्टिभ इन्डेक्सलाई मैले आरआई भने, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर भनेको के हुन्छ त भेलोसिटी, कहाँबाट आयो त भेलोसिटी अफ एयर एट भ्याक्युम, सरी भेलोसिटी अफ लाइट हुनु पर्ने, भेलोसिटी अफ लाइट इन एयर और भ्याक्युम हैन, डिवाइडेड बाइ भेलोसिटी अफ लाइट इन वाटर, भेलोसिटी अफ लाइट इन वाटर हुन्छ। सो यो भनेको कति हुन्छ त 3 × 10⁸, त्यसैगरी यतापट्टि 2.2 × 10⁸ हुन जान्छ। सो यो भ्यालु कति आउँछ त 1.33 आउँछ। सो यो भनेको के भयो त रिफ्र्याक्टिभ इन्डेक्स भनेर बुझाउँछ। सो जति धेरै रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ त्यति धेरै के हुन्छ त हाम्रो बेन्डिङ हुन्छ भनेर बुझ्नुपर्छ, अथवा त्यति थोरै स्पिड हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। सपोज मेरो लाइट चाहिँ वाटरदेखि एयरमा ट्राभल गर्ने हो भने ठ्याक्कै उल्टो हुन जान्छ, 2.2 × 10⁸ बाइ 3 × 10⁸ हुन्छ। यो भनेको कति आउँछ 1/1.33 आउँछ, 0. something आउला। सो यसको मतलब यसले के बुझाउँछ त जब लेस देन 1 आयो, 0 भन्दा ग्रेटर लेस देन 1 नेगेटिभ भ्यालु त आउँदैन। सो यदि मेरो भ्यालु 1 भन्दा ठुलो, 1 अथवा 1 भन्दा 1 त भएन, काम भएन, 1 हुनुको मतलब त त्यही मिडियममा ट्राभल गरिरहेछ। सो 1 भन्दा ठुलो जब आउँछ यसको मतलब मैले के बुझ्नु पर्छ त मेरो लाइटको भेलोसिटी डिक्रिज भइरहेको छ र त्यो लाइट चाहिँ के गरिरहेछ त एउटा रेयरर मिडियमदेखि डेन्सर मिडियममा ट्राभल गरिरहेको छ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ। ठीक छ, सो के बुझ्नु पर्ने रहेछ, हाम्रो आरआई ग्रेटर देन 1 आयो भने जहिले पनि हाम्रो लाइट रेयरर मिडियमदेखि डेन्सर मिडियममा ट्राभल गरिरहेको छ र यसको भेलोसिटी डिक्रिज भइरहेछ। यदि आरआई चाहिँ लेस देन 1 तर के त बट ग्रेटर देन 0
हैन 0 भन्दा ठुलो हुनु पर्यो। सो यो भयो भने के बुझ्नु पर्यो त हाम्रो लाइट चाहिँ डेन्सर देखि रेयर मिडियममा ट्राभल गरिरहेको छ र लाइट चाहिँ के भइरहेछ त हाम्रो लाइट चाहिँ स्पिड बढिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। सो स्लोवर द स्पिड अफ लाइट, स्लोवर द स्पिड अफ लाइट रे, लाइट रे को स्पिड जति स्लो हुन्छ त्यति के हुन्छ त द रे बेन्ड्स मोर हैन। जति हाम्रो डेन्सर मिडियमको डेन्सिटी हुन्छ नि त्यति धेरै लाइट रे बेन्ड हुन्छ, सरी स्पिड त्यति स्लो हुन्छ र त्यति नै के हुन्छ लाइट बेन्ड हुन्छ। सो यो चाहिँ के हो त रिफ्र्याक्सनको रियल कारण चाहिँ यो हुन्छ। ठीक छ, जति हाम्रो डेन्सिटी बढी हुन्छ नि जुन मिडियममा हामीले पठाइरहेका छौँ लाइटलाई, त्यो डेन्सिटी जति बढी हुन्छ त्यति नै के हुने रहेछ स्लोवर हुने रहेछ। ठीक छ, त्यति नै के हुन्छ त स्लो हुने रहेछ। ठीक छ, यो कुरा हामीले बुझ्यौँ। अब एउटा सानो एक्टिभिटी गर्न मन छ मलाई, त्यो एक्टिभिटीले चाहिँ अब खासमा बुझाइरहेको हुन्छ कि यो कसरी गर्ने। यो तपाईहरुले अब अहिले घरमा एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ होला, तर यसको लागि अलि मोटो ग्लास स्ल्याब चाहिन्छ। सिसा अलिकति सानो पातलो हुन्छ, यसले गाह्रो हुन सक्छ रिफ्र्याक्सन अफ लाइटलाई भेरिफाई गर्नको लागि सायद काम दिन्छ होला। सो म यो अलिकति भेरिफाई गर्नको लागि यहाँ म यसमै एउटा एक्सपेरिमेन्ट गर्न चाहे टु भेरिफाई लज अफ रिफ्र्याक्सन अफ लाइट, लज अफ रिफ्र्याक्सन अफ लाइट। सो यसको लागि तपाईलाई के कुराहरु चाहिन्छ अथवा अपार्टस रिक्वायर्ड भनेको के छ त यसको तपाईलाई एउटा मेन कुरा ग्लास स्ल्याब त चाहिहाल्यो हैन, ग्लास स्ल्याब चाहिन्छ, त्यसैगरी पेन्सिल चाहिन्छ एउटा, अनि ड्राइङ बोर्ड चाहिन्छ जानेर तपाईले राखेर ड्राइङ गर्नुहुन्छ, त्यसैगरी थम्ब पिनहरु थम्बले सेट गर्न सक्ने पिन्सहरु चाहिन्छ, त्यसैगरी जियोमेट्रिकल बक्स चाहिन्छ, जियोमेट्रिकल बक्स चाहिन्छ एउटा, त्यसैगरी व्हाइट शीट अफ पेपर चाहिन्छ हैन, व्हाइट शीट अफ पेपर चाहिने हुन्छ हैन। सो सुरुमा यो एक्सपेरिमेन्ट तपाईले कसरी गर्नुहुन्छ त यसको प्रोसिजर भनेको चाहिँ के हुन्छ त तपाईले फिक्स दी व्हाइट शीट अफ पेपर, फिक्स दी व्हाइट शीट अफ पेपर अन ड्राइङ बोर्ड, ड्राइङ बोर्डमा व्हाइट शीट अफ पेपर फिक्स गर्ने युजिङ थम्ब पिन्स, थम्ब पिन्स युज गरेर त्यसलाई फिक्स गर्न सक्नुहुन्छ। त्यो कतै हल्लिनु भएन तपाईको एक्सपेरिमेन्टको अवधि भरि। अब सुरुमा अर्को चोटी के गर्ने त अब ग्लास स्ल्याब राख्ने, ग्लास स्ल्याब राखेर आउटलाइन ड्रा गर्ने, ड्रा आउटलाइन अफ ग्लास स्ल्याब इन द मिडल अफ पेपर, इन द मिडल अफ पेपर। ठीक छ, मिडल तिर के गर्ने त ग्लास स्ल्याबको आउटलाइन ड्रा गर्ने, अनि त्यसपछि के गर्ने थर्डमा रिमुभिङ द ग्लास स्ल्याब, ग्लास स्ल्याबलाई रिमुभ गर्ने, रिमुभिङ द स्ल्याब फ्रम द पेपर, पेपरबाट स्ल्याबलाई रिमुभ गर्ने, ड्रा अ नर्मल, ड्रा अ नर्मल एमएन एट अ पोइन्ट ओ, एउटा पोइन्ट ओ मा के गर्ने त एमएन ड्रा गर्ने, नर्मल ड्रा गर्ने on its one of the outline faces, on its one of outline faces। ठीक छ, सो अब चाहिँ हामीले ग्लास स्ल्याब बनाउने काम आयो होला। सो यहाँनेरि ग्लास स्ल्याब बनाउँदै जान्छु र यहाँ भनिएको कुराहरु थप्दै जान्छु है। सो सुरुमा हाम्रो ग्लास स्ल्याबको मैले यसरी आउटलाइन बनाए अरे हैन, ग्लास स्ल्याबको मैले एउटा आउटलाइन बनाए। अब ग्लास स्ल्याबलाई रिमुभ गर्छु म हैन, र एउटा के गर्छु त नर्मल ड्रा गर्छु। ठीक छ, नर्मल भनेको 90 डिग्रीको हुन्छ, ग्लास स्ल्याबको माथिको सर्फेससँग 90 डिग्रीको एउटा नर्मल ड्रा गर्नुपर्ने हुन्छ। सो यसको लागि मैले कुन कलर युज गर्छु भन्दा सपोज यो कलर युज गरेर यसरी मैले एउटा 90 डिग्री वाला बनाए। सो यसको नाम मैले के राखे त एन भनेर राखे है। अब यसले के भनिरहेछ त भन्दा
नर्मल एमएन बनाए र यो पोइन्ट ओ भयो एउटा। यो पोइन्ट ओ मा के गर्नु पर्यो त एउटा आउटलाइन फेस भयो। तपाईले यहाँ पनि ड्र गर्दा योतिर ड्र गर्दा नि हुन्थ्यो, यहाँबाट ड्र गर्दा नि हुन्थ्यो, तर यहाँबाट सजिलो हुन्छ, माथिबाटै सजिलो हुन्छ राख्नको लागि। सो अब यति बनाइयो। त्यसपछि के गर्नु पर्यो त भन्दा तपाईले यो ओ पोइन्टमा एउटा 30 डिग्रीको हुने गरी एउटा एंगल तपाईले निकाल्नु पर्यो। ठीक छ, ठ्याक्कै कतिको निकाल्नु पर्यो त भन्दा 30 डिग्री है। म 30 डिग्री नै बनाउनु पर्छ यहाँनेरि। सो अर्को कलरले बनाऊ है। सो यहाँनेरि एउटा 30 डिग्री बनाए मैले। सो यो एंगल अफ इन्सिडेन्स कति छ त 30 डिग्रीको छ हैन। ठीक छ ल, 30 डिग्रीको मैले एउटा एंगल अफ इन्सिडेन्स यहाँनेरि क्रिएट गरे। यो मेरो एंगल आई भयो, यताबाट 30 डिग्री र सुरुमा एकछिन। ठीक छ, त्यसपछि मैले यहाँ 30 डिग्री बनाए। सो के बनाउनु पर्यो त एंगल अफ इन्सिडेन्स फोर्थमा मैले के गर्नु पर्यो ड्र A1OM इक्वल्स टु 30 डिग्री। सो मेरो यो भनेको यहाँनेरि A1 हुन्छ, सरी यो भनेको मेरो A1 हुन्छ। A1OM भनेको कति हुन्छ त 30 डिग्री हुन्छ हैन। अनि यसले के भनेको छ दुईटा पिन फिक्स गर्नु यहाँनेरि भनेको छ। सो दुईटा पिन फिक्स गर्नु पर्यो। सो मैले यहाँनेरि यसरी दुईटा पिन यहाँनेरि फिक्स गरे। एउटाको नाम के भयो A1 भनेर राख्यो, अर्कोको नाम ठीक छ एउटा A1 पोइन्टमै फिक्स गर्न सक्नु भयो तपाईले। यसलाई चाहिँ मैले ल A2 र A3 भनेर नाम दिए रे। ठीक छ, यो पिनलाई चाहिँ A2 र A3 भनेर नाम दिए। सो मैले के लेख्नु पर्यो त यहाँनेरि त्यसपछि ड्र A1 एन्ड फिक्स टु पिन्स, दुईटा पिन्सहरु A2 एन्ड A3 मैले के गरे फिक्स गरे त्यहाँनेरि। कति सेन्टिमिटर अपार्ट लगभग एटलिस्ट 8 cm अपार्ट है। 8 cm अपार्ट राख्नु पर्यो। सायद मेरो 8 cm अपार्ट त छैन होला, त्यही पनि जस लगभग एउटा टेन्टेटिभ आइडिया त पाउनुहुन्छ। मेरो लगभग 1 2 3 4 लगभग पुग्ने रहेछ 8 सेन्टिमिटर अपार्ट हुने रहेछ लगभग है। ठीक छ, सो इन्चबाट होइन होला, स्केल इन्चबाट हो कि केबाट थाहा भएन एक्ज्याक्टली। सो यहाँनेरि मैले दुईटा पिनहरु फिक्स गरे। अब त्यसपछि मैले के गर्छु त प्लेस द ग्लास स्ल्याब on its outline on paper। अब मैले के गर्छु त ग्लास स्ल्याब चाहिँ फेरि यही आउटलाइन जुन छ ठ्याक्कै त्यही माथि हाम्रो ग्लास स्ल्याब राख्छु। अब मैले के गर्छु भन्दा ठ्याक्कै यसको अपोजिट फेस भनेको यो साइडबाट म के गर्छु यसलाई भ्यू गर्छु है। यताबाट मैले हेर्छु। सो यहाँबाट जब मैले हेर्छु यताबाट मैले हेरिरहेको छु ग्लास स्ल्याब राखेर जब मैले हेर्छु के हुन्छ त यसको कहाँ देख्छु त भनेर मैले यहाँनेरि बनाउँछु। ठीक छ, यहाँबाट जब म हेर्छु ठ्याक्कै मैले के देख्छु भन्दा यसको दुईटा पिनहरु युज गर्छु मैले। यहाँबाट हेर्दा सपोज मैले यो पोइन्टमा एउटा देख्छु र यो पोइन्टमा अर्को देख्छु है। दुईटा पोइन्टमा चाहिँ मैले लाइट रेहरु भेट्ने रहेछु। ठीक छ, सो यो दुईटा पोइन्टमा मैले लाइट रेहरु भेट्छु रहेछु। सो मैले के लेख्नु पर्यो त VI मा मैले के लेख्नु पर्यो भन्दा viewing through opposite face fix a pin at B1 and B2 दुईटैले एउटा स्ट्रेट देखिने राख्नु पर्यो। So all the pins A2 A3 and B1 B2 lie on a straight line। ठीक छ, एउटा स्ट्रेट लाइनमा पर्ने गरी यो सबै पिनलाई राख्नु पर्यो। जब हामी यहाँ माथि मिरर राख्छौं नि हाम्रो स्टेप 5 देखि हामीले मिरर राख्दाखेरि के देख्छौं त भन्दा हाम्रो यो दुईटा रेहरु चाहिँ स्ट्रेट लाइनमा छन्। A2 A3 र यो भनेको B1 B2 चाहिँ एउटा स्ट्रेट लाइनमा छन् जस्तो देख्छौं। अब हामीले के गर्छौं भने यो लाइनहरु चाहिँ जोड्छौं। यो लाइनहरु जोडेर के गर्छौं भन्दा ठ्याक्कै यहाँनेरि पोइन्टमा इन्टरसेक्ट गराउँछौं। ठ्याक्कै के गराउँछौं त भन्दा यसरी
सो यहाँनिर यिनीहरू दुईटालाई यसरी यहाँनिर जोड्यौँ हामीले हैन। अब योसँग हुने गरी एउटा नर्मल क्रिएसन गर्छौँ, ठिक छ। योसँग हुने गरी एउटा ठ्याक्कै नर्मल हामीले सो यहाँनिर एउटा नर्मल बनायौँ है हामीले। सो यसरी एउटा नर्मलको क्रिएसन भयो। अब यति दुईटा बनाइसकेपछि हामीले त्यसपछि के गर्छौँ हैन, प्रोसेस बुझ्नुभयो होला। B1 यहाँनिर नहुनु पर्ने, B1 यहाँनिर हुनुपर्ने, यो B1 यो B2 भयो र यो दुईटाले एउटा स्ट्रेट लाइन जोइन गर्दा यो पोइन्ट आइपुग्यो। यो पोइन्टको नाम हामीले सपोज P भनेर लेख्यौँ र यतापट्टिको यो नर्मलको नाम M1 N1 भनेर दियौँ। एकछिन M1 लाई मैले यतापट्टि लेख्छु, M1 र N1 हुनु पर्यो। अब यहाँ दुईटा पोइन्ट O र P लाई हामी कनेक्ट गर्छौँ, ठिक छ। O र P लाई हामी कनेक्ट गर्छौँ। सो O र P लाई कनेक्ट गरौँ। सो O र P लाई यसरी कनेक्ट गरौँ। सो अब यसरी कनेक्ट गरिसकेपछि चाहिँ हाम्रो रिफ्र्याक्सनको प्रोसेस के छ त, यसरी कम्प्लिट हुन जान्छ, ठिक छ। यसरी हामीले हाम्रो रिफ्र्याक्सनको प्रोसेसलाई कम्प्लिट गर्न सक्छौँ। सो यसरी हामीले सबै कुराहरू कम्प्लिट गर्यौँ। अब यहाँनिर सबै स्ल्याबहरू पोइन्ट्सहरू रिमुभ गर्ने। र यहाँबाट के देखिन्छ भने हाम्रो, मैले सानो बनाएँ अलिकति। सो यहाँबाट हामीले कन्क्लुजन के निकाल्न सक्छौँ भने यो A1O भनेको हाम्रो के हो त, इन्सिडेन्ट रे हो हैन। जुन गएर ठोक्यो त्यो हाम्रो के भयो, इन्सिडेन्ट रे भयो। त्यसै गरी अर्को हाम्रो OP भनेको के भयो त, रिफ्र्याक्टेड रे भयो है। के हुने रहेछ त, रिफ्र्याक्टेड रे हुने रहेछ। माथिबाट तल आउँदा, एयरबाट ग्लासमा आउँदा यो हाम्रो रिफ्र्याक्टेड रे भयो OP भनेको हैन। अनि हाम्रो यहाँ B2 भनेको चाहिँ के हो त, इमर्जेन्ट रे, ठिक छ। हाम्रो ग्लासबाट बाहिर निक्लेको जुन रे छ त्यो भनेको हाम्रो इमर्जेन्ट रे हुने रहेछ। अब यहाँनिर हामीले देखाउने हो भने अलिकति बिग्रिन चाहिँ बिग्रियो थोरै फिगर, तर पनि हैन बुझ्न चाहिँ बुझिन्छ। सो अलिकति यो भ्यालु कम आउनु पर्ने हो हैन, तर धेरै आइदियो, केही छैन। सो यहाँनिर के भइदियो त भन्दा यहाँनिरबाट एउटा रे यसरी बाहिर निक्लिरहेछ। यो भनेको चाहिँ के हो त, हाम्रो ओरिजिनल डिरेक्सन हुनुपर्ने हो हैन। र अर्को कुरा भनेको यो रे र यो रे चाहिँ प्यारलल आउनु पर्ने एकअर्कासँग। यहाँनिर हल्का डाइभर्जेन्ट आए जस्तो छ, सरी यहाँनिर हल्का बिग्रेको चाहिँ रहेछ है, त्यो भएर डाइभर्जेन्ट आइपुग्ला पक्ने। म रेलाई फेरि बनाउँछु एकचोटि। सो ठ्याक्कै यो रेसँग प्यारलल हुनुपर्ने हो। 24 डिग्रीको छ। यो पनि ठ्याक्कै कति आउँछ त भन्दाखेरि 24 डिग्रीकै आउँछ है। सो यसरी यहाँनिर एउटा इमर्जेन्ट रे आउँछ र यहाँनिर हाम्रो दुईटा पिन थियो, B1 र B2 पिन थियो हैन। सो यसरी हाम्रो इमर्जेन्ट रे आयो र दुईटा के छ त, प्यारलल रेहरू आउँछ यहाँ। सो हाम्रो ओरिजिनल डिरेक्सन भनेको सपोज यसलाई मैले Z भनेर लेखेँ भने हाम्रो OZ भनेको चाहिँ के हुन्छ त, ओरिजिनल डिरेक्सन अफ रे हुन्छ। यदि त्यहाँ ग्लास स्ल्याब थिएन भने हाम्रो रे चाहिँ A1O हुँदै OZ बाट जान्थ्यो। तर यहाँनिर ग्लास स्ल्याबको कारण के भयो, AO मा गयो, OP मा गयो, PB2 मा गयो, धेरै ठक्कर खाएको छ हाम्रो रेले हैन। सो यहाँनिर हामीले के हुन्थ्यो त भन्दा एउटा रेक्टेङ्गुलर ग्लास स्ल्याबमा हामीले एक्सपेरिमेन्ट गर्यौं। अब यदि यहाँनिर त ग्लास स्ल्याब नभएको भए हैन, ग्लास स्ल्याब नभएको भए चाहिँ के हुन्थ्यो त, यो रे OZ बाट जान्थ्यो। तर के भयो त, अन्तिममा PB2 बाट बाहिर निक्लियो र यो लेन्थ, यो लम्बाइलाई चाहिँ के भन्छ त, जति डिस्प्लेसमेन्ट भयो नि यसलाई ल्याटरल डिस्प्लेसमेन्ट भनेर भन्छ। के भन्दो रहेछ त, ल्याटरल डिस्प्लेसमेन्ट भनेर भन्छ। ल्याटरल डिस्प्लेसमेन्ट भनेको चाहिँ यदि हामीले ग्लास स्ल्याब नराखेको भए हाम्रो रे जुन ओरिजिनल डिरेक्सनमा जान्थ्यो, यो AO सपोज Z छ, AOZ बाट चाहिँ हुँदै जान्थ्यो। तर अब के भयो त, PB2 बाट गयो अन्तिममा। र यिनीहरू बीचको ओरिजिनल रेको डिरेक्सन र इमर्जेन्ट रे बीचको डिस्टेन्सलाई चाहिँ ल्याटरल डिस्प्लेसमेन्ट भनेर भन्छ हैन। र हाम्रो A1O भनेको चाहिँ के हुन्छ, प्यारलल टु PB2 हुन्छ, ठिक छ। यो कुरा जहिले याद गर्नुपर्ने हुन्छ। A1O र PB2 चाहिँ जहिले पनि प्यारलल हुन्छ र यिनीहरू बीचको डिस्टेन्सलाई चाहिँ ल्याटरल डिस्प्लेसमेन्ट भनेर भनिन्छ। सो यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्यौं त,
यसको कन्क्लुजन भनेको के निस्किन्छ भने सबै हेर्नु त हाम्रो फर्स्ट नियम के थियो त इन्सिडेन्ट रे रिफ्लेक्टेड रे र नर्मल एट अ पोइन्ट के हुनुपर्छ त सेम पेपरमा लाई हुनुपर्छ। सो सेम पेपरमा लाई भएको छ। सो यहाँनिर के भयो त A1 हो जुन हाम्रो इन्सिडेन्ट रे हो, त्यसै गरी OP जुन हाम्रो रिफ्र्याक्टेड रे हो एन्ड हाम्रो MN जुन नर्मल हो एट O लाइज अन सेम प्लेन अफ पेपर। ठिक छ, एउटै प्लेन अफ पेपरमा के गरिरहेछ त लाई गरिरहेछ। हाम्रो पहिलो नियम त खलास भयो। दोस्रो भनेको के छ, हाम्रो एंगल अफ इन्सिडेन्स भनेको के हो A1 OM। एंगल A1 OM भनेको के हो हाम्रो एंगल अफ इन्सिडेन्स हो। त्यसै गरी एंगल अफ रिफ्र्याक्सन भनेको यहाँनिर मैले लेख्नै बिर्सेछु, यो भनेको R भनेको एंगल अफ रिफ्र्याक्सन। सो एंगल अफ रिफ्र्याक्सन भनेको हाम्रो NOP भनेको एंगल अफ रिफ्र्याक्सन हुन्छ। र हामीले यहाँबाट sin I बाई sin R भेट्न सक्छौं। अब यहाँबाट के हुन्छ त तपाईले डिफरेन्ट एंगल अफ I को लागि हामीले यहाँनिर 30 डिग्री युज गरेर गरेका थियौं, तपाई 20 डिग्री गर्नु, 45 डिग्री गर्नु, 60 डिग्री युज गरेर गर्नु, तपाईले sin I बाई sin R को भ्यालु जहिले पनि एउटा कन्स्टेन्ट भ्यालु भेट्नुहुन्छ। यदि तपाईले एक्सपेरिमेन्ट चाहिँ एकदम मजाले प्रिसाइजली गर्नु भएको छ भने नि तपाईले यो भ्यालु जहिले पनि एक्ज्याक्ट नै भेट्नुहुन्छ है। र यहाँबाट के हुन्छ त तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। सो लकडाउनको बेला तपाईको घरमा ग्लास ल्याब छ भने तपाईले यो एक्सपेरिमेन्ट गर्नु होला, रमाइलो हुन्छ। बुझ्नु भयो होला नि कसरी एक्सपेरिमेन्ट गर्ने। कतै केही प्रब्लम भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला, म तपाईलाई बुझाइदिन्छु एक्सपेरिमेन्ट फेरि कसरी रिपिट गर्न सकिन्छ भनेर है। सो हामीले यहाँनेरि दुईटै ल अफ रिफ्र्याक्सनहरु चाहिँ भेरिफाई गर्न सकिने यसरी हैन। सो अब हामीले नेक्स्ट कुरा पढ्ने भनेको चाहिँ केही एक्जाम्पल्सहरु पढ्छौं रिफ्र्याक्सनको। ठीक छ, सो यो क्वेशनहरु भनेको चाहिँ गिभ रिजन क्वेशनहरु हो। सो एक्जाम्पल्स अफ रिफ्र्याक्सनमा हामी के हेर्छौं त पहिलो भनेको तपाईलाई हामीले फर्स्टमा कुरा गरेको याद छ होला, पेन्सिललाई हामीले पानी भित्र हाल्यौं भने के देखिन्छ त यो हल्का बाङ्गो जस्तो देखिन्छ। किन देखिन्छ होला भन्ने रिजन हामी थोरै पढ्छौं। सो क्वेशन के सोध्न सक्छ त the apparent bending of a pencil when placed in water। जब पेन्सिललाई पानीमा हालिन्छ त्यति बेला त्यसमा एउटा अपारेन्ट बेन्डिङ आउँछ। अपारेन्ट भन्न खोजेको के हो, पानीमा हाल्दाखेरि देखिन्छ तर बाहिर निकाल्दा देखिँदैन। सो अपारेन्ट भनेको रियल होइन भन्न खोजेको। ठीक छ, एउटा रियल भन्ने हुन्छ, अपारेन्ट भन्ने हुन्छ। अपारेन्ट भनेको चाहिँ यो कुरा रियल होइन भन्न खोजेको। सो यसको लागि सुरुमा हामीले एउटा भाँडो लिनुपर्ने हुन्छ जसमा हामीले पानी भर्नुपर्ने हुन्छ है। सो यसको लागि एउटा भाँडो बनाउँ सुरुमा। सो यो मेरो एउटा सर्टेन भाँडो भयो। अब यहाँनेरि मैले अब कति हरियो पानी हाल्ने, अब चाहिँ पर्पल रङको पानी हालिरहेको छु। कलरले केही फरक पार्दैन है, सोच्नुस् कि मार्सबाट आएको पानी। सो पानी भरिरहेको छौँ हामीले, उल्टो तरिकाले भरिरहेको छु। मैले माथिबाट तलबाट माथि भर्नु पर्यो, माथिबाट तल भरिरहेको छु। सो पानी भरियो। अब यहाँनेरि एउटा के गर्नु पर्यो भने पेन्सिल डुबाउनु पर्यो है। एउटा पेन्सिल डुबाउँ। पेन्सिल हाम्रो जेनरली कुन रङको हुन्छ ल, आज रातै पेन्सिल डुबाउँ। सो मैले यहाँनेरि एउटा सर्टेन पेन्सिल डुबाउँछु। सरी, मैले के गरेँ त एउटा पेन्सिल डुबाएँ यहाँनेरि है। हल्का चुच्चो पनि बनाऊ, पेन्सिल जस्तो देखिनु पर्यो। र यहाँनेरि एउटा इरेजर पनि छ अरे। यसरी यहाँनिर एउटा इरेजर छ, आजकलको पेन्सिलमा इरेजर हुन्छ नि है। सो यो मेरो A, ठ्याक्कै पानीको सर्फेस हुँदा B, र तलतिर जुन छ मेरो पोइन्ट पानीमा टोटल्ली डुबेको पोइन्ट भनेको C। पानीमा नडुबेको पोइन्टलाई A माने, पानीमा ठ्याक्कै जुनमा ठक्क छोको छ टच गरेको छ त्यो B भयो, र ठ्याक्कै अर्को C भयो। अब जब मैले यसलाई पानीमा राख्छु त्यति बेला के हुन्छ त यसलाई म बेन्ड जस्तो देख्छु। अब कसरी बेन्डिङ हुन्छ भन्ने कुराहरु हामी हेरौँ। सो लाइटको लागि मैले सपोज नीलो लाइट युज गर्छु। सपोज नीलो लाइट भनेको म नीलो प्राणी हो जो नीलो लाइट देख्छु। सो अब C पोइन्टबाट के हुन्छ त
लाइटहरु आउनु पर्यो। कुनै अब्जेक्टलाई तपाईले देख्नु पर्ने छ भने त्यो अब्जेक्टबाट लाइट आउनु पर्छ। यो भिडियो हेरिराख्नु भएको छ, यो भिडियोको हरेक जुन पोइन्ट छ नि, तपाईले यो टी लेखेको देख्नु भएको छ, एच ई लेख्नु भएको छ, हरेक त्यहाँको पोइन्टबाट के आउँछ, लाइट आउँछ र तपाईले चिन्नुहुन्छ कि यो टी एच ई द लेख्या हो भनेर। अब यो पोइन्टबाट लाइट आयो। अब एउटा आँखा त चाहियो यहाँनेरि, यहाँ बाहिरबाट हेरिरहेछ हैन। सो यो आँखाले हेर्छ, अब यो आँखासम्म लाइट पुग्नु पर्यो। के हुन्छ त, सबै यो टिपबाट यसरी लाइट आयो। अब यहाँनेरि के हुन्छ, हाम्रो यो पानी भनेको त डेन्सर मिडियम हो र हावामा गइरहेको छ रेयर मिडियममा। सो यो चाहिँ बेन्ड अवे फ्रम द नर्मल हुन्छ है, नर्मल भन्दा अवेतिर बेन्ड हुन्छ। त्यसै गरी एउटा रेले मात्र देखिँदैन, जहिले पनि लाइट देखिनको लागि चाहिँ रेको इन्टरसेक्सन हुनुपर्छ। अब आफैसँग त इन्टरसेक्ट हुन सक्दैन। सो अर्को रे पनि चाहियो, जुन मैले यही के गरेँ त टुप्पोबाट लिएँ, यसरी रे लिएँ र यो चाहिँ के भइरहेछ त फेरि बेन्ड अवे फ्रम द नर्मल भइरहेछ है। अब यो मान्छेले के देख्छ त भन्दाखेरि लाइट त आयो, तर कुन पोइन्टबाट आयो भन्दा उसको दिमागले अब एउटा पिक्चर बनाउन खोज्छ हैन। सब दिमागको खेल हो, बेसी केही पनि होइन। सो यहाँनेरि के हुन्छ, उसले एउटा पिक्चर बनाउन खोज्छ। पिक्चर बनाउँदा उसले के देख्छ त, अरे मेरो लाइट त यसरी यहाँनेरिबाट ओरिजिनल्ली त यो पोइन्टबाट आएको भनेर देख्छ। सो टुप्पोको पोइन्टको यस्तो देख्छ भन्दा यहाँनेरि डुबेको हरेक पोइन्टको देख्नु पर्यो नि यसरी नै हैन त। किनभने यो मैले एउटा पोइन्टको लिए, तपाईले यो पोइन्ट लिने हो भने नि यसरी नै लाइट बनाउनु हुन्थ्यो र हल्का यतातिर सर्थ्यो। सबै यहाँ भित्रको यहाँ भरि जुन जुन पोइन्ट छन्, यति डुबेको पोइन्टहरु आउने रहेछन्। सो यसको मतलब यो मेरो नडुबेको पोइन्टबाट हेर्ने हो भने ठ्याक्कै मेरो लाइट चाहिँ यहाँबाट आएको जस्तो देखिन्छ, यसरी आएको देखिन्छ। हेर्नु त, सो अलिकति सानो त सानो भयो, तर टेन्टेटिभ आइडिया तपाईले पाउनु भयो। के हुने रहेछ त भन्दा हरेक पोइन्ट चाहिँ एउटा अर्को पोइन्टबाट आए जस्तो देखिन्छ हैन। यसले गर्दा यो भनेको रिजल्ट अफ रिफ्र्याक्सन हो। हाम्रो दिमागले के सोच्छ त भन्दाखेरि, दिमागले भन्छ, सोच्ने भन्दा नि हामीले आँखाले हेर्छ, हाम्रो आँखाले रियालिटी नै जस्तो देखिरहेको हुन्छ, तर दिमागले अब त्यसको एउटा टेन्टेटिभ पिक्चर बनाउन खोज्छ के। टेन्टेटिभ पिक्चर बनाउन खोज्दाखेरि जब त्यो नर्भहरूले हाम्रो पिक्चरलाई लान्छ त्यहाँनेरि, यो लाइट त जोडिएको नै छैन, यसको पिक्चर म कसरी बनाऊँ भनेर सोध्छ। र दिमागले चाहिँ के गरिदिन्छ भन्दा स्पेशल फङ्सन हो कि जहाँ जहाँ पिक्चर मजाले बनाएको छैन नि दिमागले भरिदिने काम गर्छ कि। र भर्दाखेरि यो चाहिँ एउटा सर्टेन पोइन्टबाट आएको हो है भन्ने कुरा बनाइदिन्छ यसले। कुन पोइन्टबाट आयो, यो पोइन्टबाट आयो जुन हामीले यहाँनिर दिएको छौँ। यसलाई मैले सी ड्यास भनेर लेखेँ। सो सी ड्यास भन्ने पोइन्टबाट टुप्पोको बनाएको हुन्छ। अरू सबै पोइन्टको पनि यही अनुसार रिफ्र्याक्सन हुन्छ। र मैले सबैलाई जोड्दै गएँ भने के हुन्छ त, यहाँनेरि मेरो फिगर बन्छ र मेरो यति पार्ट जुन छ पेन्सिलको बाँकी भाग, यो बिसी भाग देखिनको साटो मेरो बिसी ड्यास भाग देखिन्छ है। सो यसरी चाहिँ एपारेन्ट बेन्डिङ अफ पेन्सिल हुन्छ। सो यसलाई ल्याङ्ग्वेजमा त लेख्न सक्नुहुन्छ होला। सुरुमा के लेख्नु पर्यो, एउटा बिकर छ, बिकरमा मैले पानी हालेँ, पानीमा हालेपछि मैले त्यहाँ एउटा पेन्सिल हालेँ, पानीमा छुँदै नछोएको पार्ट भनेकोलाई ए भने, त्यसपछि पानीमा टक्क टच गरेको पार्ट बी भयो, पानीमा टोटल्ली डुबेको एउटा जुन हाम्रो टिप छ त्यसलाई सी भनेर लेखेँ। सीबाट दुईटा रेजहरू आयो, सीई र सीडी भन्ने दुईटा रेजहरू आयो र यो चाहिँ डीडी ड्यास र ई ड्यासमा रिफ्र्याक्ट भयो हैन। रिफ्र्याक्ट भयो, यो चाहिँ बेन्ड अवे फ्रम द नर्मल भयो हैन। अब आँखाले के गर्छ त भन्दा आइजबाट चाहिँ के देखिन्छ त, यो चाहिँ सी ड्यासबाट आयो जस्तो देखिन्छ हैन। किन त भन्दा रिजल्ट अफ रिफ्र्याक्सन र हरेक पोइन्टहरुमा यो कुरा लागू हुन्छ। त्यही भएर पेन्सिल के देखिन्छ त, हल्का बेन्ड जस्तो देखिन्छ है। यति रिजन हो। त्यसै गरी अब तपाईले एउटा कोइन चाहिँ पानीमा राख्नु भएको छ अथवा सबसे तल जो तपाईको बिकर तलै राख्नु न। सो यही बिकर युज नगरौँ, अर्को सानो युज गरौँ होला है, धेरै ठुलो भयो। सो यसरी अलिकति ठुलो मैले डेप्थ अथवा यसको हाइट ठुलो भएको बिकर लिए। यहाँनेरि मैले अब अलिकति निले पानी भरौँ न अब चाहिँ। सो निलो पानी भरे यहाँनेरि हैन, फेरि माथिबाट तलै भरिरहेको छु है। ग्राभिटीको त मतलबै भएन नि भयो जस्तो। सो यहाँनेरि मैले पानी राखेँ। अब मैले के गर्छु त, यहाँनेरि मेरो नेपाल सरकारद्वारा दिएको 2 रुपैयाँको सिक्का राखेँ है। अब 2 रुपैयाँको सिक्का राखेर
मैले लाइट अब्जर्भ गर्न खोजिरहेको छु के हुँदो रहेछ त भनेर हैन। यो इमेज अफ कोइन अन वाटर, ठीक छ, इमेज अफ कोइन अन वाटर। सो यहाँनिर जब मैले कोइन राखेँ, अब सुरुमा मैले के गर्छु त भन्दा हामीलाई के थाहा छ, जहिले पनि कुनै पनि अब्जेक्ट हेर्नको लागि दुईटा रेहरू चाहिँ मिट हुनै पर्छ। दुईटा रे मिट भएन भने के हुन्छ, त्यो लाइट देखिन सकिँदैन। सो सुरुमा यसको लागि मैले एउटा नर्मलबाट लिएँ। नर्मलबाट त के हुन्छ त, लाइट विदाउट बेन्डिङ पास हुन्छ। हामीले फर्स्टमा कुरा गरेका थियौँ नि, यदि नर्मलबाट पास भयो भने एङ्गल अफ इन्सिडेन्स पनि 0 हुन्छ र एङ्गल अफ रिफ्र्याक्सन पनि के हुन्छ त 0 हुन्छ। सो यसरी माथि पुग्यो। अब अर्को रे चाहिँ मैले यसरी यो पोइन्टबाट लिएँ। अब वाटरबाट एयरमा गइरहेछ भने बेन्ड अवे फ्रम द नर्मल हुन्छ, अभियस कुरा हो हैन। सो अब यसरी बेन्ड अवे फ्रम द नर्मल भयो र अब यहाँ पनि आँखा छ एउटा, यो आँखाले हेरिरहेछ, के भन्छ त, अरे लाइट कहाँबाट आयो भन्छ। अब यो इमेजलाई जोड्न खोज्छ, यो दुईटा रे आयो यहाँ आयो। सो यो दुईटालाई यसरी ट्रेस ब्याक गर्दाखेरि अलिकति धेरै टाढा भयो है, त्यति टाढा पनि बनाउनु हुँदैन। सो सुरुमा फेरि मेटिएछ है। सो यसरी यहाँबाट बनायो, उसले के देख्छ त, मेरो लाइट त यहाँ पोइन्टबाट आएको रहेछ भनेर देख्छ। सो उसले के देख्छ त, मेरो कोइन यहाँ छ भनेर देख्छ, ठीक छ। कोइन उसले कहाँ देख्दो रहेछ त, यो पोइन्टमा उसको कोइन देख्दो रहेछ। कोइनको ओरिजिनल पोजिसन यो हो, ओरिजिनल पोजिसन, तर उसले के देख्दो रहेछ त, अपारेन्ट पोजिसन अलिकति माथि देख्दो रहेछ हैन। सो यसलाई कसरी एक्सप्लेन गर्ने, मैले एउटा भाँडोमा पानी लिएँ, पानीभित्र मैले एउटा 2 रुपियाँको सिक्का हालेँ, सिक्का हालेर मैले के गरेँ, दुईटा रेहरू लिएँ। के रे लिएँ त भनेर अब एक्सप्लेन गर्ने। पहिलो रे चाहिँ हाम्रो नर्मल छ, नर्मलसँगै हुने गरी एउटा रे पठाएँ मैले हैन। ओए भन्ने रे चाहिँ नर्मलसँगै हुने गरी पठाइदिएँ, हाम्रो नर्मलसँगै पठाइदिएँ। त्यसपछि अर्को रे ओडी पठाएँ, त्यो चाहिँ डिई भएर रिफ्र्याक्ट भयो। अब के गर्छ त भन्दा उसले हाम्रो इमेज बनाउनको लागि त यिनीहरूलाई ट्रेस ब्याक गर्छ, ट्रेस ब्याक गर्दा चाहिँ डिआईमा के भन्ने भयो त, यो रिट्रेस भयो र यहाँनिर इमेज बन्ने भयो भन्ने भयो, ठिक छ। आई पोइन्टमा चाहिँ के हुने भयो त, इमेज बन्ने भयो। सो यसरी चाहिँ हामीले के देख्यौँ त, अलिकति माथि उठ्दो रहेछ, जति डेप्थ छ त्यति डेप्थभन्दा अलिकति माथि चाहिँ कोइन देखिँदो रहेछ। तपाईँले अलिकति स्विमिङ पुलहरूमा अथवा खोलानाला, अलिक गहिरो खोलानालाहरूमा पनि के देख्न सक्नुहुन्छ भन्दाखेरि जुन ढुङ्गाहरू राखिएको हुन्छ नि, त्यो ढुङ्गाहरू चाहिँ अलिकति माथि देखिन्छ सतहभन्दा हैन। यसको कारण पनि यही हो, के हुन्छ, यस्तै खालको हुन्छ, यहाँ एउटा रे जान्छ, एउटा प्यारलल रेको आयो, नर्मल रेको आयो र यसको इमेज यहाँनिर बन्छ भन्ने कुरा है। यसरी बुझ्न सकिन्छ यो कुराहरू। त्यसै गरी अर्को कुरा भनेको हाम्रो ट्विङ्कलिङ अफ स्टार्स, ठिक छ। ट्विङ्कलिङ अफ स्टार्स, कसरी स्टार्सहरू चाहिँ आकाशमा चम्किन्छन् त भन्ने कुरा हो। आकाशमा चम्किनको लागि सुरुमा रात पर्नु पर्यो। रात किन पर्नु पर्यो भन्दा सनको जुन बिहान अथवा दिउँसोको बेला हुन्छ, जति बेला स्टार्सहरू देखिनन्, स्टार्सहरू जहिले त्यहीँनिर चम्किरहेका हुन्छन्। तर के हुन्छ भने हाम्रो सन नै यति नजिक छ हामीसँग, यति ब्राइट छ कि त्यो स्टार्सहरू चाहिँ हामीले देख्न सक्दैनौँ है। के हुने रहेछ त, यति नजिक छ कि त्यो स्टार्सहरू हामी देख्न सक्दैनौँ। जब रात पर्छ, रात परेको बेला के हुन्छ भने, सपोज यो हाम्रो अर्थ भयो है, अलि राम्रै बनाऊ। सो सपोज यो मेरो अर्थ भयो हैन। यो अर्थमा के हुन्छ त, वरिपरि यसको एटमोस्फियर छ हैन। अब यसले नै बनाइदिएँ मैले, वरिपरि के छ त, मैले यसरी बनाएर एटमोस्फियर छ हैन, यसको वरिपरि के छ, एटमोस्फियरले घेरेको छ यसलाई। अब यो एटमोस्फियरको के छ त, लेयर छ, बेग्लै लेयर छ है। यो लेयरमा ठिक छ, एउटा पो बनाइदियो यसलाई त, ठिक छ ल, यसरी नै बुझौँ। यहाँनिर अर्को लेयर छ भनेर बुझौँ, सजिलो हुन्छ। अझै अब बनाउन मिल्छ भने अर्को पनि लेयर मैले यसरी माथिबाट बनाइदिएँ। सो यो 3टा लेयर छ भनेर मैले सपोज गरेँ। अब जति तपाईँ माथिबाट मुनि तपाईँ माथिबाट यसरी मुनि झर्दै गर्नुहुन्छ नि, के हुन्छ त, एयर डेन्स हुँदै जान्छ, ठिक छ। के हुन्छ त, एयर डेन्स पनि हुन्छ। अर्को कुरा, हट एयर र कोल्ड एयर चाहिँ माथि मुनि बहिरहेको हुन्छ, प्रोसेसमा हुन्छ पुरै। के हुन्छ त, हट एयर माथि जान्छ, कुल एयर तल आउँछ, फेरि त्यो हट एयर अलिकति तातिन्छ र माथि जान्छ। सो यो प्रोसेस चलिरहेको हुन्छ। जबसम्म यो प्रोसेस चलिरहेको हुन्छ, के हुन्छ त, डिफ्रेन्ट लेयर अफ एयर्समा
डिफ्रेन्ट लेयर्स अफ एयरमा के हुन्छ डिफ्रेन्ट डेन्सिटी हुन्छ बुझ्नुभयो त डिफ्रेन्ट लेयर अफ एयर्समा डिफ्रेन्ट डेन्सिटी हुन्छ सो अब लाइटलाई त के हुनु भयो हेर्नु त यहाँबाट आउँछ यतापट्टि जान्छ फेरि यतापट्टि जान्छ फेरि यतापट्टि जान्छ यतापट्टि आउँछ फेरि यस्तो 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 सेपमा बन्दै जान्छ हैन सो यसरी जब रिफ्र्याक्ट हुँदै जान्छ यहाँनेरि के हुन्छ त इमेज अफ स्टार चाहिँ यसरी चेन्ज भइरहेको हुन्छ सो जब हामी टल्केको देख्छौँ नि त टल्केको देख्नुको मतलब के हो भने धेरै पोजिसनमा लाइट रिफ्र्याक्ट भइरहेको छ कन्टिन्युअसली रिफ्र्याक्ट भइरहेको छ सानो सानो एरियामा पनि के हुन्छ त त्यहाँनेरि चेन्ज भइरहेको हुन्छ सो यसको कारण के हुन्छ त त्यहाँनेरि हामीले यस्तो खालको कुराहरू देख्ने गर्छौँ सो स्टार ट्विङ्कलिङको कुरा के हुन्छ त भन्दा एउटा सानो एरियामा धेरै रिफ्र्याक्सन हुन्छ धेरै रिफ्र्याक्सन भएर सोच्नुहोस् त यस्तो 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 रिफ्र्याक्सन लाइट भयो भने त के हुन्छ त आफैले सोच्नुहोस् लाइट इमेजिन गर्नुहोस् धेरै घुमिरहेछ नि के देखिन्छ एउटा ट्विङ्कलिङ इफेक्ट देखिन्छ नि तपाईँले तिहारको बेलामा झिरझिरे भन्ने हुन्छ नि एउटा स्वाट्टा बालेर यस्तो घुमाउने हुन्छ नि एउटा पुरै गोलो इफेक्ट जस्तो देखाउँछ नि हो त्यो कुरा इमेजिन गर्नुहोस् स्टारलाई इमेजिन गर्नुहोस् तपाईँले ट्विङ्कलिङ इफेक्ट अफ स्टार बुझ्नुभयो है सो यसरी हेर्न सकिन्छ सो हामीले सायद बुझ्यौँ होला बुझिनौँ भने हामीलाई क्वेसन सोध्न मिलिहाल्छ मार्ने होइन काट्ने होइन सो नेक्स्ट क्वेसन के छ भने टोटल इन्टर्नल रिफ्लेक्सन टोटल इन्टर्नल रिफ्लेक्सनको कुरा हेर्न गइरहेको छु सो अगाडिको टपिक बुझ्नुभयो भने टोटल इन्टर्नल रिफ्लेक्सन भनेको एकदमै सजिलो टपिक छ रमाइलो पनि छ सोच्न पनि रमाइलो हुन्छ यसको बारे सो यसको लागि फेरि मैले हाम्रो पुरानो ग्लास ल्याबलाई बोलाउन चाहन्छु सो हेर्नुहोस् है यो हाम्रो एउटा ग्लास ल्याब छ अब यहाँनेरि हाम्रो नर्मल दाइलाई पनि बोलाउनु पर्ने हुन्छ नर्मल दाइ बिना केही कामै हुँदैन यहाँनेरि एङ्गलहरू केही भेट्नै सकिँदैन है सो यहाँनेरि मैले एउटा नर्मल दाइको टक्क एउटा नर्मल क्रिएसन गरेँ यहाँबाट स्वाट यसरी नर्मल बनाएँ हैन अब नर्मल बनाइसकेपछि यहाँनेरि मैले अब रेहरू हाल्ने बेला आयो सो सपोज हैन कुरा बुझिसकेपछि काम भइहाल्छ हैन र म तपाईलाई सबै कुराहरू मजाले बुझाउँछु नलेखे पनि तपाईले बुझ्नुहुन्छ सबै कुरा हेर्नु है सो यो भनेको हाम्रो के भयो त डेन्सर मिडियम हो ग्लास भनेको हाम्रो डेन्सर मिडियम हो र एयरमा जाँदैछ भने चाहिँ एयर भनेको के हो त रेयर मिडियम हो जब डेन्सर मिडियमबाट रेयर मिडियममा जान्छ त्यति बेला के हुन्छ त त्यहाँनेरि अवे फ्रम द नर्मल जान्छ हैन रिफ्र्याक्ट अवे फ्रम द नर्मल सो यदि मैले रेहरू बनाउने भने के हुन्छ त सपोज यो मेरो इन्सिडेन्ट रे हो भने यो के हुन्छ त बेन्ड अवे फ्रम द नर्मल हुन्छ हो कि होइन सपोज यदि मैले यहाँनेरि एंगल अफ इन्सिडेन्स बढाउने हो भने के हुन्छ त अझै नर्मलबाट बेन्ड हुँदै जान्छ हैन सो अलिकति धेरै नै हेभी गयो क्या हो सो यसरी बनाऊ त्यसपछि यसरी बनाऊ फेरि अर्को बनाउँदै जाँदाखेरि के हुन्छ त यसरी जान्छ एउटा यस्तो पोइन्ट आउँछ यहाँनेरि एउटा यस्तो पोइन्ट आउँछ सपोज मैले यो मेरो एंगल अफ इन्सिडेन्स भयो भने त्यति बेला के हुन्छ त यो चाहिँ ठ्याक्कै 90 डिग्री बनाएर जान्छ यहाँबाट ठीक छ ठ्याक्कै के हुने रहेछ त ग्लास ल्याबमा 90 डिग्री बनाएर जान्छ बुझ्नुभयो मैले भन्न खोजेको कुरा सो मैले के भने डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदा के हुन्छ त एंगल बेन्ड्स अवे फ्रम द नर्मल हुन्छ त्यो कुरा ठीक छ जति मैले एंगल अफ इन्सिडेन्स बनाउँछु त्यो भन्दा त धेरै हुनु पर्यो नि मेरो एंगल अफ रिफ्र्याक्सन त किनभने म त डेन्सरबाट रेयरमा गइरहेको छु सो यसको मतलब के हुन्छ बढ्दै बढ्दै जान्छ एउटा यस्तो एंगल अफ इन्सिडेन्स आउँछ जति बेला के हुन्छ भने हाम्रो एंगल अफ रिफ्र्याक्सन चाहिँ नर्मलमा हेर्दाखेरि 90 डिग्री बन्छ यहाँनेरि के हुन्छ त भ्यालु 90 डिग्री देखिन्छ हैन सो यति बेला यसलाई के भन्छ त जुन एंगल अफ इन्सिडेन्समा यति यो एंगल अफ इन्सिडेन्स लिए भने जुन एंगल अफ इन्सिडेन्समा हाम्रो एंगल अफ रिफ्र्याक्सन चाहिँ 90 डिग्री आउँछ नि त्यसलाई के भन्छ क्रिटिकल एंगल भन्छ ठीक छ यसलाई के भन्दो रहेछ क्रिटिकल एंगल भनेर भन्दो रहेछ है सो एंगल अफ इन्सिडेन्स जति बेला एंगल अफ रिफ्र्याक्सन 90 डिग्री हुन्छ त्यसलाई क्रिटिकल एंगल भनेर बुझिन्छ अब अलिकति बुझ्न बाँकी छ थोरै ठीक छ बुझ्नुभयो होला सो यहाँनेरि किताबहरुमा केस 1 केस 2 केस 3 भनेर दिएको छ ठ्याक्कै कुरा बुझ्ने हो युज गर्ने हो तपाईले के लेख्न सक्नुहुन्छ केस 1 लेख्ने यो सानो रेहरू देखाउने एंगल अफ इन्सिडेन्स चाहिँ अब डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदाखेरि के हुन्छ त भन्दा जस
बेन्ड अवे फ्रम द नर्मल हुन्छ पहिलो कन्डिसन त्यो लेख्ने बिस्तारै इन्क्रिज हुँदै हुँदै गर्दाखेरि के हुन्छ त झन्झन एंगल अफ रिफ्र्याक्सन बढ्दै जान्छ एउटा यस्तो पोइन्ट आउँछ सपोज एंगलको नाम पनि दिउँ न यो एंगल BON अरे एंगल एउटा यस्तो एंगल आउँछ सपोज एंगल BON जति बेला चाहिँ सपोज हाम्रो यो एंगल MOP त्यति बेला हाम्रो एंगल अफ रिफ्र्याक्सन चाहिँ MOP हो भने त 90 डिग्री हुन्छ सो एंगल BON जति बेला हाम्रो एंगल अफ रिफ्र्याक्सन 90 डिग्री हुन्छ यसलाई क्रिटिकल एंगल भनिन्छ यही कुरा त लेख्नु पर्ने हो हैन सो क्रिटिकल एंगललाई जेनरली I ले रिप्रेजेन्ट गरिन्छ अब क्रिटिकल एंगलको डेफिनेसन पनि दिनु पर्यो एक्जाममा मार्क्स दिदैनन् फेरि सो द एंगल अफ incidence for which the angle of refraction for which the angle of incidence for which angle of refraction in rarer medium angle of refraction in rarer medium ठीक छ angle of refraction in rarer medium is 90 degree is called critical angle ठीक छ यसलाई के भन्दो रहेछ त critical angle for given pair of media सो बुझ्नु भयो होला के भन्न खोजेको र इट इज डिनोटेड बाइ C ठीक छ मैले गल्ती बोलेछु I ले हैन इट इज डिनोटेड बाइ C मैले जोक भएछ त्यहाँनेर हैन सो C ले रिप्रेजेन्ट गर्छ सो यहाँनेर मैले के लेख्न सक्छु जब मेरो म्यू छ यो चाहिँ ग्लास देखिन कहाँ गइरहेछ त एयरमा यो रिप्रेजेन्टेसन म यो पढाइसकेपछि ठ्याक्कै बुझाउँछु हैन सो ग्लास देखि एयरमा जाँदा के हुन्छ sin I बाइ sin R छ ठीक छ यसले के भनिरहेछ त अब सपोज 1 बाइ A म्यू G हुन्छ यहाँनेर सो यो भनेको के हुन्छ जति बेला एंगल अफ इन्सिडेन्स C हुन्छ एंगल अफ रिफ्र्याक्सन कति हुन्छ R हुन्छ सो यो लेख्नुको मतलब मैले के लेख्न सके sin C बाइ sin 90 डिग्री हैन यो चाहिँ एयर देखि ग्लासमा गएको केही फरक छैन यही लेख्दा पनि हुन्छ तर एयर देखि ग्लासमा जाँदाखेरि हामीसँग भ्यालु छ 1. कति छ 33 छ होला सायद 1.33 छ सो त्यो भ्यालु लेख्नको लागि लेख्या हो केही फरक पर्दैन यो किन लेख्या हो कसरी लेख्या हो 5 मिनेटमा बुझिन्छ यो कुराहरु सो एकछिन धैर्य धारण गरौँ है सो यहाँनेरि के हुन्छ त एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल हुँदा एंगल अफ रिफ्र्याक्सन कति हुन्छ 90 डिग्री हुन्छ सो यहाँनेरि के लेख्न सक्यो sin C = 1 बाइ म्यू भनेर लेख्न सक्यो नि यसलाई हैन सो यो भनेको 1 बाइ म्यू हुन्छ सो क्रिटिकल एंगलको भ्यालु के हुन्छ त sin इन्भर्स 1 बाइ म्यू जति यो भनेको चाहिँ हाम्रो क्रिटिकल एंगलको फर्मुला हो सो हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स केही दिएको हुन्छ त्यो रिफ्र्याक्टिभ इन्डेक्स जुन दिएको छ नि त्यसको इन्भर्स लिने र त्यसको sin इन्भर्स गर्ने हैन म्यू दिएको छ नि 1 बाइ म्यू गर्ने त्यसको sin इन्भर्स लिने जति एंगल आउँछ नि त्यो भनेको हाम्रो क्रिटिकल एंगल हो ठीक छ सपोज ग्लासको लागि मिस्टेकले भनेछ मैले ग्लासको लागि 1.5 हुने रहेछ सो C भनेको sin इन्भर्स 1 बाइ 1.5 यो भ्यालु कति आउँछ रहेछ 41.8 डिग्रीज अथवा लगभग नियरली इक्वल्स टु 42 डिग्रीज सो जब हाम्रो एंगल अफ इन्सिडेन्स डेन्सर मिडियममा चाहिँ 42 डिग्रीज को हुन्छ नि हाम्रो एंगल अफ रिफ्र्याक्सन कति आउने रहेछ 90 डिग्रीज को आउने रहेछ यसलाई के भन्छ त क्रिटिकल एंगल भनेर भन्छ यसलाई ठीक छ के भन्दो रहेछ क्रिटिकल एंगल सो अलिकति म यहाँ ठाउँ बनाउँछु थोरै अलिकति क्लटर्ड भयो अनि ठीक छ बनाउनु पर्दैन होला सो अब मैले के गर्दै यो मेरो BON त के हो ठुलो चाहिँ बनाउँदा हुन्छ होला सो मेरो BON भनेको के हो त यहाँ क्रिटिकल एंगल दिने मान्छे हो अब मैले के गरे क्रिटिकल एंगल भन्दा पनि बढाइदिए अरे लु जा अब के होला त जब मैले क्रिटिकल एंगल भन्दा बेसी बनाउँछु अब 90 डिग्री भन्दा त बेसी एंगल त्यसले दिन सक्दैन नर्मल बाट त यहाँ तल आउनु पर्यो नि अब सो के हुँदो रहेछ त जब मैले क्रिटिकल एंगल भन्दा बेसी एंगल बनाउँछु त्यति बेला रे चाहिँ रेयर मिडियमको जानको साटो के हुन्छ त डेन्सर मिडियम तिरै फर्किन्छ
ठिक छ। यसलाई मैले ओडी ड्यास भने। सो जति बेला मैले एंगल चाहिँ क्रिटिकल एंगल भन्दा ज्यादा दिन्छु त्यति बेला के हुन्छ त हाम्रो रे चाहिँ फेरि डेन्सर मिडियममै फर्किन्छ। ठिक छ। यो चाहिँ रिफ्र्याक्टेड टु सेम मिडियम हुन्छ। यो फेनोमेनालाई के भन्छ त टोटल इन्टरनल रिफ्लेक्सन भन्छ। ठिक छ। सो टोटल इन्टरनल रिफ्लेक्सन भनेको चाहिँ के हुने रहेछ त यदि मैले मेरो रे अफ लाइट चाहिँ क्रिटिकल एंगल भन्दा अलिकति धेरै 1% 0.0000001 जति बढाउनु एकदम सानो एमाउन्टमा बढाए पनि के हुने रहेछ त आफ्नो ओरिजिनल मिडियममै फेरि ब्याक हुने रहेछ हैन। सो यसलाई के भन्छ त टोटल इन्टरनल रिफ्लेक्सन भनेर भन्छ। सो यसलाई डिफाइन गर्नु पर्दा टोटल इन्टरनल रिफ्लेक्सनलाई when a ray of light passes from denser to rarer medium हैन denser to rarer medium with angle of incidence greater than कति त ग्रेटर देन क्रिटिकल एंगल। ठीक छ। क्रिटिकल एंगल भन्दा ठूलो एंगलले चाहिँ पास हुन्छ। द रे इज रिफ्लेक्टेड बैक इन्टु सेम मिडियम। द रे इज रिफ्लेक्टेड बैक इन्टु सेम मिडियम। एउटै मिडियममा रेलाई के गर्ने रहेछ रिफ्लेक्ट बैक गर्ने रहेछ। दिस फेनोमेनन इज कॉल्ड टोटल इंटरनल रिफ्लेक्शन। ठीक छ। यसलाई चाहिँ के भन्दो रहेछ त टोटल इंटरनल रिफ्लेक्शन भन्दो रहेछ। सो यही हो हाम्रो डिफिनेसन। टोटल इंटरनल रिफ्लेक्शन भनेको क्रिटिकल एंगल भन्दा अलिकति धेरै एंगल बनाउनुस् टोटल इंटरनल रिफ्लेक्शन पाउनुस् है। सो हाम्रो कन्डिसन्सहरु के हुने रहेछ त भन्दा टोटल इंटरनल रिफ्लेक्सनको लागि कन्डिसन्सहरु भनेको पहिलो कुरा मेन कन्डिसन भनेको रे मस्ट पास फ्रम डेन्सर टु रेयरर मिडियम। ठीक छ। डेन्सर टु रेयरर मिडियम हाम्रो रे जानै पर्यो नभए टोटल इन्टरनल रिफ्लेक्सन जिन्दगीमा नसोचे पनि हुन्छ। यो चाहिँ जहिले पनि डेन्सर देखि रेयरर मिडियमकै लागि हुनु पर्यो। तपाईले भेट्नु हो भने खतरा वैज्ञानिक बन्नुहुन्छ है। सो खोज्न पनि सकिन्छ यसको बारेमा हुन पनि सक्छ नि के त सबै कुरा अरूले भेटेको छ भन्ने कुरा पनि त छैन नि हैन। सो अर्को कुरा के छ भन्दा एंगल अफ इन्सिडेन्स इन द डेन्सर मिडियम। ठीक छ। एंगल अफ इन्सिडेन्स इन डेन्सर मिडियम हाम्रो डेन्सर मिडियमबाट त बाहिर जाने रेयर मिडियममा। सो एंगल अफ इन्सिडेन्स इन डेन्सर मिडियम शुड बी ग्रेटर देन क्रिटिकल एंगल। के त शुड बी ग्रेटर देन क्रिटिकल एंगल। सो क्रिटिकल एंगल भन्दा के हुनु पर्यो त धेरै भएपछि मात्र के हुन्छ त यो चाहिँ टोटल इन्टरनली रिफ्लेक्ट हुन सक्छ फर गिवन पेयर अफ मिडिया। ठीक छ। किनभने डिफरेंट पेयर अफ मिडियाको लागि क्रिटिकल एंगल डिफरेंट हुन्छ। सो कुनै एउटा गिवन पेयर अफ मिडियाको लागि त्यही हुन्छ जहिले पनि हैन। सो यति कुराहरु भयो। अब हामीले अर्को कुरा हेर्नु पर्ने भनेको रिफ्र्याक्टिभ इन्डेक्सको बारे थोरै सानोतिनो कन्सेप्टहरु बुझ्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो जो अगाडिको कन्सेप्टहरु सबै क्लियर हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्सको बारे थोरै बुझौं। सो रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो त भन्दा हाम्रो स्नेल बाजाले के भने त हैन स्नेल बाजाले के भने कुनै हामीले मिडियम लियौं त्यसको sin i / sin r जहिले पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ भनेर भन्यो हैन। जहाँ i भनेको के हो इन्सिडेन्स एंगल हो र r भनेको के हो रिफ्र्याक्सनको एंगल हो र यसलाई चाहिँ के नाम दिए त यिनले रिफ्र्याक्टिभ इन्डेक्स अथवा म्यू भनेर नाम दिए हैन। कसरी यसले नाम आयो त भन्दाखेरि sin i भनेको हाम्रो जुन मिडियमबाट रिफ्र्याक्ट भइरहेको छ अथवा लाइट आइरहेको छ त्यो भनेको i भयो हैन। र r भनेको के भयो त यो चाहिँ अर्को मिडियममा गइरहेछ। ठीक छ। सो अफ द सेकेन्ड मिडियम विथ रेस्पेक्ट टु द फर्स्ट मिडियम। सो यदि लाइट चाहिँ वाटरबाट ग्लासमा पास हुन्छ। ठीक छ। सपोज यो भयो वाटर भयो यो ग्लास भयो। वाटर भन्दा ग्लास धेरै हुन्छ यसको के हुन्छ
डेन्सिटी धेरै हुन्छ, सो यो के हुन्छ बेन्ड टुवर्ड्स नर्मल हुन्छ। सो यहाँनिर हामी साइन आई बाई साइन आर लेख्छौँ नि, यो भनेको के हो त रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु ग्लास भनेर भनिन्छ। ठिक छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर विथ रेस्पेक्ट टु ग्लास भनेर। जुन मिडियम फर्स्टमा ट्राभल गरो त्यसलाई डब्लु लेखिन्छ, दोस्रोलाई ग्लास लेखिन्छ। ठिक छ, बुझ्नुभयो हैन। सो फर्स्ट मिडियमलाई फर्स्टमा लेख्ने, सेकेन्डलाई सेकेन्डमा लेख्ने। अब एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेर पनि छ यहाँनिर। एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ के हुन्छ भने तपाईले एयर अर भ्याक्युमबाट एयर भ्याक्युम टु एनदर मिडियम जब लाइटलाई ट्राभल गराउनुहुन्छ, एनदर कुनै मिडियम जे पनि हुन सक्छ, त्यसले चाहिँ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स। सपोज हामीले एयर टु वाटर पठायौँ, एयर टु वाटर पठायौँ भने त्यो भनेको एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भेटिरहेको छ। मैले यसरी पनि लेख्न सक्छु और म्यू डब्लु लेख्न सक्छौँ। यहाँ जुन खाली ठाउँ छ भ्याक्युमकै लागि हो हैन, भ्याक्युम भन्छ केही पनि छैन नि, यहाँ मैले किन भी लेख्ने हैन। और सिम्पली यसलाई चाहिँ म्यू भनेर लेख्यो भने एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेर पनि बुझ्न सकिन्छ है। सो अब डब्लु म्यू जी भनेर लेख्यो हामीले। त्यसै गरी अर्को कुरा यहाँनिर के बुझ्न सकिन्छ त भन्दा हामीले अघि रिफ्र्याक्टिभ इन्डेक्सको बेलामा के युज गरेका थियौँ भने एउटा रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास भनेको चाहिँ 1 बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर हुन्छ भनेर लेखेका थियौँ। सपोज गर्नु भने तपाईँले हाम्रो क्रिटिकल एङ्गलबाट डेन्सर मिडियम टु रेयर मिडियम पठाउँदा क्रिटिकल एङ्गल बनाएर पठायौँ भने 90 डिग्री हुन्छ। उल्टो सोच्नुहोस्, तपाईँले 90 डिग्री पठाउनु भने के क्रिटिकल एङ्गलबाट जानुपर्छ, परिगयो हैन, यो त हाम्रो नियम हो, उल्टो नियम हुनु पर्यो। सो के हुन्छ त यो दुईटा भ्यालु इक्वल हुन्छ, किनभने यहाँनिरको एङ्गल अफ इन्सिडेन्स यतापट्टिको रिफ्लेक्सन हुन्छ। सो एमयुजी हामीले लियौँ भने एमयुजीमा साइन आई बाई साइन आर हुन्छ भने जी म्यू एमा के हुन्छ साइन आर बाई साइन आई हुन्छ। ठिक छ, सो हामीले के लेख्न सक्यौँ साइन आई बाई साइन आर भनेको के हुने रहेछ 1 बाई जी म्यू ए हुने रहेछ। सो त्यही भएर यो दुईटा इक्वल हुन सक्छ। सो यसरी बुझ्नुभयो भने काम चलिहाल्छ, काम दिन्छ, मजाले नै दिन्छ। सो यो भयो हाम्रो रिफ्र्याक्टिभ इन्डेक्सको केही कुरा। अथवा हामीले रिफ्र्याक्टिभ इन्डेक्स कसरी पनि लेख्न सक्छौँ भने आरआई अफ मिडियम भनेको के हो त भेलोसिटी अफ लाइट इन एयर, भेलोसिटी अफ लाइट इन एयर और भ्याक्युम, एयर और भ्याक्युममा कति छ डिवाइडेड बाई भेलोसिटी अफ लाइट इन कुनै पनि मिडियममा कति भेलोसिटी छ भनेर हामी भेट्छौँ। सो म्यू भनेको चाहिँ सी बाई बी भनेर पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। ठिक छ, क्वेसनमा कस्तो कुरा दिएको छ त्यो अनुसार हुन्छ। यदि हामीले एङ्गल दिएको छ भने साइन आई बाई साइन आर गर्नु पर्यो, यदि भेलोसिटी दिएको छ भने सी बाई बी गर्ने, भेलोसिटी दिएको थियो भने त चङ्गा हुन्छ, आनन्दले गर्न सकिन्छ हैन। सो यति कुरा हामीले बुझ्यौँ है। अब एउटा सानो क्वेसन हामीले यहाँ बुझ्नुपर्ने हुन्छ, जो क्वेसन चाहिँ सायद सानो बच्चामा पनि सबैले सोधे होला र क्लास 9 को हामीले जुन लाइट पढिरहेका छौँ, लाइट पढ्दाखेरि पनि 9 क्लासको स्टुडेन्टले पनि सोधिरहेछ होला कि रेनबो कसरी फर्म हुन्छ। ठिक छ, रेनबो कसरी फर्म हुन्छ, हाउ आर रेनबोज फर्म हैन। हामीले देख्छौँ कि रेनबो भनेको सिधै आँखाले हेर्दा त 3-4 वटा कलर देख्छौँ, तर रेनबोमा कतिवटा कलर हुन्छ त 7 वटा कलर हुन्छ। VIB GYOR, भी भनेको भायोलेट, आई भनेको इन्डिगो, बी भनेको ब्लू, जी भनेको ग्रीन, वाई भनेको येलो, ओ भनेको ओरेन्ज, आर भनेको रेड। 7 वटा कलर हुन्छ। कुनै पनि व्हाइट लाइट पनि 7 वटा कलरले बनेको हुन्छ। सो हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कतै यो व्हाइट लाइटलाई नै हामीले छुट्यायौँ भने कतै यो रेनबो त बन्दैन भन्ने कुरा हुन्छ। रेनबोमा 7 वटा कलर हुन्छ र हाम्रो व्हाइट लाइटमा पनि के हुन्छ त 7 वटा कलर हुन्छ। यो कसले भेट्यो त न्युटन बाजेले भेटे। न्युटन बाजेले प्रिजम बनाए, प्रिजम बनाएर यसो झ्यालतिर हेरिरहेको थिए, अरे कलर डिभाइड हुन्छ यार, कसरी कलर डिभाइड भयो। एक्सपेरिमेन्ट गर्दै जाँदा त के थाहा पायो त भन्दा हाम्रो व्हाइट लाइटमा चाहिँ 7 वटा लाइटले मिलेर बनेको रहेछ। के भयो होला त्यति बेला तिमीको हालत, जति बेला तिमीले थाहा पायो कि व्हाइट लाइट चाहिँ 7 वटा अरू लाइटले बनेको छ भनेर हैन। सो त्यो पहिलोचोटि थाहा पाएको जुन टाइम हुन्छ सायद
एकछिन त उफ्रेर नाचे पनि होला। सो के थाहा पायो त भन्दा व्हाइट लाइट चाहिँ 7 वटा कलर्सले बनेको हुन्छ। सो 7 वटा कलर्सले बनेको हुन्छ र रेनबो पनि 7 वटा कलरले। सो हाम्रो व्हाइट लाइट नै जब सेपरेट हुन्छ त्यति बेला के हुँदो रहेछ त रेनबो देखिन्छ। अनि रेनबो देखिनको लागि के हुनुपर्छ? हल्का घाम, हल्का पानी, हैन? त्यति नभए त के हुन्छ रेनबो कहिले फर्म हुँदैन। तपाईले एकदम पुरै गडगडाएर पुरै हाम्रो पानी परिरहेछ भने त्यति बेला पनि रेनबो देख्नु हुँदैन। जस्ट हल्का मन्दम पानी परिरहेछ र सनलाइट पनि त्यति बेला हल्का पर्न सकिरहेछ भने त्यति बेला हामीले रेनबो देख्छौँ। सो रेनबोको लागि एउटा यस्तो टर्म पढ्नु पर्ने हो जुन एकछिनपछि हामीले पढ्छौँ, अर्को भिडियोमा चाहिँ हामीले पढ्छौँ। तर यतिको लागि मलाई चाहिँ माफ गरिदिनु होला, अहिले टोटल्ली एक्सप्लेन गर्न सकिँदैन, थोरै म एक्सप्लेन गरिदिन्छु। सो हामीले रेन ड्रप्सहरू लिन्छौँ होइन, मेरो ड्रपै राम्रो छैन त्यति, सपोज लु यसरी ड्रपहरू लियो, पोलले थोपा जस्तो हुन्छ नि, त्यस्तै खालको एउटा ड्रप हुन्छ स्फेरिकल। अब यो स्फेरिकल ड्रपले चाहिँ प्रिजमको जस्तो काम गर्छ। हाम्रो न्युटन बाजेले जेले एक्सपेरिमेन्ट गरे त्यही प्रिजम जस्तो यसले काम गर्छ। सोच्नुहोस् वाटर ड्रपलेट कति धेरै हुन्छ। अब त्यहाँबाट उसले के गर्छ त करोडौँ प्रिजम भयो त्यहाँनिर। जब झरिरहेछ त्यहाँनिर हामी सोचौँ कि करोडौँ प्रिजम झरिरहेछ। जसरी न्युटनले एउटा प्रिजम युज गरेका थिए हामी सोचौँ करोडौँ प्रिजम छ त्यहाँनिर जुन चाहिँ कन्टिन्युअसली झरिरहेछ हैन। सो जब लाइट रे, सपोज मैले यसलाई गोलो बनाउँछु है, सो यसलाई यसरी गोलो बनाएँ, गोलो बनाउँदा अलि सजिलो हुन्छ। यो गोलो भयो, यहाँनिर जब लाइट पर्छ, अब हाम्रो व्हाइट लाइट आयो, व्हाइट लाइट त यसरी ठ्याक्कै देखाउन सकिएन। सो अब के गरौँ त यसलाई, सो कुनै सपोज गरिदिनु कि मेरो यो ब्लू लाइट भनेको व्हाइट लाइट भनेर सपोज गरिदिनु एकछिनको लागि है, किनभने यहाँ व्हाइट पेपरमा व्हाइट लाइट देखाउन अलिक गाह्रो हुन्छ। सो यहाँनिर के भयो त इन्सिडेन्ट लाइट भयो है, इन्सिडेन्ट लाइट भयो। अब यो इन्सिडेन्ट लाइट के हुन्छ त यहाँ रिफ्र्याक्सन हुन्छ। जब व्हाइट लाइट चाहिँ यहाँनिर ड्रपलेटमा ठोकिन्छ त्यति बेला के हुन्छ त रिफ्र्याक्सन हुन्छ हैन। अब हामी एयरमा छौँ, एयरबाट वाटरमा छिर्यौँ भने त के हुन्छ डेन्सर मिडियममा गइरहेको छ र यहाँनिर जब छिर्छ नि के हुन्छ त लाइटहरू सबै छरिन्छन् के, उसले के हुन्छ त बुम, अब सबै यहाँनिरको 7 वटै कलरहरू छुट्टिन जान्छन्। ठिक छ, सबसे तल आउँछ रातो, धेरै ठुलो पनि नबनाऊ, सोच्नुहोस् बिआइबी जीवाईओआर भनेपछि जति देखाउन सक्छु म देखाइदिन्छु है। सो यहाँनिर आयो रातो, त्यसपछि आउनु पर्यो ओरेन्ज हैन, सो आयो ओरेन्ज, त्यसपछि आउनु पर्यो येल्लो, येल्लो अलिक मजाले देखिन्न कि जस्तो लाग्छ, ल येल्लो पनि आयो। त्यसपछि आउनु पर्यो ग्रीन, ग्रीन पनि आइज, स्वाट ग्रीन पनि आयो। त्यसपछि आउनु पर्यो ब्लू, ब्लू त अलि ल ब्लू पनि आइपुग्यो। त्यसपछि आउनु पर्यो भायोलेट र इन्डिगो लगभग एउटै एउटै देखिन्छ है। सो यसरी के आयो त 7 वटा लाइट स्वाट छुट्टियो। अब के हुन्छ भन्दाखेरि यहाँनिर लाइट डिस्पर्स भयो। अब यिनीहरू के हुन्छन्, यो रेहरू चाहिँ रिफ्लेक्ट हुन्छन्, त्यही भित्र के हुन्छन् वाटर ड्रपलेट्स भित्र रिफ्लेक्ट हुन्छ। ठिक छ, रिफ्लेक्ट हुन्छ र रिफ्लेक्ट भएपछि जताततै ठोकिरहेको हुन्छ र अन्तिममा के हुन्छ त यिनीहरू बाहिर निक्लिन्छन्। अब हैन बाहिर निक्लिन्छन्, सपोज यो रेहरू ठ्याक्कै एउटैले देखाइदिए ल, यिनीहरू सबै के हुन्छन् त बाहिर निक्लिन्छन्, यसरी बाहिर निक्लिन्छन् र हामी यहाँनिर त आँखा लगाएर हेरिरहेछौँ। सो यसरी के हुन्छ त धेरै रिफ्लेक्सन हुन्छ र अन्तिममा एउटा ठाउँबाट निक्लिन्छ। यतापट्टि के हुन्छ त पार्सियल्ली रिफ्लेक्ट हुन्छ, के हुने रहेछ पार्सियल्ली रिफ्लेक्ट हुने रहेछ र यहाँनिर फेरि रिफ्र्याक्सन हुन्छ, यहाँनिर चाहिँ रिफ्र्याक्सन भएको भएर के हुन्छ त बाहिर निस्किरहेको हुन्छ है। सो कलरै युज गरौँ न बरु ल, यो यताबाट आयो हैन, फेरि हाम्रो रातो दाई पनि आउनुभयो, रातो दाईलाई छोड्न मिलेन, के भयो त यहाँ ए। सो सुरुमा हाम्रो रातो दाई निस्किनुहुन्छ, त्यसपछि हाम्रो ओरेन्ज दाई निस्किनुहुन्छ हैन, यसरी ओरेन्ज दाई, त्यसपछि येलो दाईको पालो आयो, त्यसपछि ग्रीन, त्यसपछि ब्लू र अन्तिममा के आयो त हाम्रो भायोलेट दाईको पाली आयो हैन। यसरी के निक्लिनुहुन्छ त बाहिर निक्लिनुहुन्छ। सो यसरी चाहिँ यहाँनिर रेनबो फर्म हुने गर्छ र भायोलेट र इन्डिगो चाहिँ जेनरली धेरै डिफ्रेन्स हुँदैन, त्यो भएर एउटै एउटै देखिने रहेछ। सो रेनबो कसरी फर्म हुने रहेछ त, रेनबो इज फर्मड बाई
rainbow is formed by dispersion of light, dispersion of sunlight, ठीक छ, by small droplets of water in atmosphere, ठीक छ। स्मल ड्रपलेट्स अफ वाटरले एटमोस्फियरमा के बनाउने रहेछ त, काम गर्ने रहेछ है। सो बुझ्नुभयो होला के हुने रहेछ त, ड्रपलेट्स हुन्छ, सानो सानो ड्रपलेट्स मैले यसलाई ठुलो बनाएँ, यत्रो झर्न थाल्यो भने त जियोस् पृथ्वीमा बम पड्के जस्तै हुन्छ, यत्रो ठुल्ठुलो ड्रपलेट झर्न थाल्यो भने बम पड्किन्छ। सो यसलाई मैले ठुलो बनाएँ एउटा सानो ड्रपलेटलाई, त्यो ड्रपलेटमा के हुने रहेछ, इन्सिडेन्ट लाइट पर्ने रहेछ, इन्सिडेन्ट लाइट पढेर के हुने रहेछ त, भित्र डिस्पर्स हुने रहेछ, डिस्पर्स भएर के हुन्छ, अब भित्रभित्रै रिफ्लेक्ट भइरहेको हुन्छ, एउटा ठाउँ पाएपछि स्वाट यसरी निक्लिन्छ र यहाँनिर के हुन्छ, रिफ्र्याक्सन भइरहेको हुन्छ। जसरी यहाँनिर रिफ्र्याक्सन भयो यहाँ पनि रिफ्र्याक्सन भएर निक्लिन्छ। सोच्नुहोस् अब करोडौँ लाइटमा यसरी रिफ्र्याक्सन भएपछि के हुन्छ त, एउटा स्ट्रक्चर देखिन्छ, त्यो चाहिँ के हुन्छ त, रेनबो। यस्तो खालको स्ट्रक्चर देखिन्छ नि, हो यस्तो खालको स्ट्रक्चर देखिनुको कारण यही हो, करोडौँ लाइट ड्रप्सबाट एउटा सर्टेन स्पेसबाट निक्लिन्छ र त्यसरी चाहिँ रेनबोहरू फर्म हुन्छ, 7 कलर्स अफ लाइटहरू देखिन्छ है। सो रेनबो फर्म हुने तरिका भेट्यौँ। सो आजको लागि हामी कुरा गरेको कुराहरू, डिस्कस गरेको कुराहरू हेऱ्यौँ, धेरै कुरा डिस्कस गरे जस्तो लाग्यो है आज हामीले। सो के कुरा डिस्कस गऱ्यौँ त, सुरुमा हामीले लाइट भनेको के हो, रिफ्र्याक्सन भनेको के हो, त्यो कुराहरू हेऱ्यौँ। त्यसपछि लज अफ रिफ्र्याक्सनहरू हेऱ्यौँ, के रहेछ त, इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे एन्ड नर्मल एउटै प्लेनमा लाई हुँदो रहेछ र साइन अफ एङ्गल अफ इन्सिडेन्स है, साइन अफ एङ्गल अफ इन्सिडेन्स चाहिँ साइन अफ एङ्गल अफ रिफ्र्याक्सनको रेसियो दुईटाको कन्स्टेन्ट हुँदो रहेछ, त्यसलाई रिफ्र्याक्टिभ इन्डेक्स भनिँदो रहेछ। कति बेला कन्स्टेन्ट हुन्छ, जब हामीले दुईटा मिडियम मात्र लिन्छौँ त्यति बेला कन्स्टेन्ट हुँदो रहेछ। रेयर र डेन्सर मिडियमको बारेमा हेऱ्यौँ, अप्टिकल मिडियमको बारेमा हेऱ्यौँ कि जहाँबाट लाइट पास हुन्छ त्यो अप्टिकल मिडियम हो, पास हुन सक्दैन भने ओपेक मिडियम भयो। रेयर मिडियममा लाइटको भेलोसिटी धेरै हुन्छ, डेन्सर मिडियममा थोरै हुन्छ हैन। त्यसपछि हामीले के हुँदो रहेछ, रेयर टु डेन्सर मिडियममा ट्राभल गर्दा डेन्सर टु रेयरमा, त्यसै गरी नर्मलको कुराहरू हेऱ्यौँ, त्यसै गरी रिफ्र्याक्सनको कजेसहरू हेऱ्यौँ हैन, र रिफ्र्याक्सनको एक्सपेरिमेन्ट कसरी गर्ने भनेर मैले बुझाएँ है। अनि त्यसपछि केही एक्जाम्पलहरू हेऱ्यौँ, एपारेन्ट बेन्डिङ कसरी हुन्छ, पेन्सिलको इमेज कसरी बन्छ भन्ने कुराहरू हेऱ्यौँ हामीले हैन। त्यसपछि टोटल इन्टरनल रिफ्लेक्सन कसरी हुने रहेछ, क्रिटिकल एङ्गल हुँदा धेरै एङ्गल भयो भने चाहिँ हाम्रो टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ र सेम मिडियममा फर्किन्छ र क्रिटिकल एङ्गल भेट्ने फर्मुला भनेको के रहेछ त, साइन इन्भर्स 1 बाई हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स गर्नुपर्ने रहेछ। र अन्तिममा हामीले के हेऱ्यौँ त भन्दा रेनबो कसरी फर्म हुन्छ भनेर हेऱ्यौँ। सो यति हेरिसकेपछि मलाई लाग्छ तपाईँहरूमा क्वेसन हुनुपर्छ। क्वेसन छ भने नेपाल अनलाइन स्कुल हाम्रो ग्रुप छ, जहाँनिर तपाईँहरू जस्तै अरू भाइ बहिनीहरू स्टडी गरिराख्नु भएको छ, आफ्नो स्किल्सहरू बढाइराख्नु भएको छ, धेरै नयाँ कुराहरू सिक्न पाइराख्नु भएको छ। सो त्यहाँनिर तपाईँले इन्टर गर्न सक्नुहुन्छ र अरू केही प्रब्लम भए तपाईँले 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।